यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि र उपस्थित सबैमा मेरो न्यानो अभिवादन छ। नमस्कार। म आवास प्रधान। मेरो ब्याचलर्स चाहिँ हेटौडाबाट नै भएको हो। 2071-75 सालको शैक्षिक सत्रमा मैले आफ्नो स्नातक तहको अध्ययन सकाएर अहिले स्नातकोत्तरमा यसै इन्स्टिट्युटमा छु। तर हाल चाहिँ म कीर्तिपुरमा यसै अध्ययन संस्थानको डिन कार्यालयमा वाइल्ड लाइफ म्यानेजमेन्ट एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन पढ्दैछु र अहिले अन्तिम वर्षमा पनि छु। र त्यसै सम्बन्धी चाहिँ अब सर्प सम्बन्धी मैले आफूले जाने बुझेका कुराहरू आज हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया सबैले धैर्यताका साथ सुनिदिनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। अब सुरु गर्दा हुन्छ है। सेयर गर्छु है म त स्क्रिन। स्क्रिन सेयर भयो? हजुर भयो सर, भयो। आयो नि स्क्रिन? अब फुल स्क्रिन आयो होला नि? अब आयो सर, आयो। स्नेक्स अफ नेपाल अब सुरु गरिहालौँ विलम्ब नगरिकनै। सुरुमा चाहिँ इन्ट्रोडक्सनबाट सुरुवात गरौँ। अब सर्प भनेको चाहिँ दे आर लिम्बलेस रेप्टाइल्स ह्याभिङ एन इलोङ्गेटेड बडी कभर विथ स्केल्स विच आर एरेन्ज इन अ रो, हैन? अब सर्पहरू चाहिँ रेप्टाइलमा पर्छन्। तिनीहरू रेप्टाइलमा पनि स्क्वामाटा अर्डरमा पर्छन्। त्यो स्क्वामाटा अर्डरमा दुईटा छ, एउटा लिजार्ड्स हुन्छ र अर्को चाहिँ सर्पेन्ट सर्पहरू हुन्छ। त्यो सर्पेन्ट सब अर्डरमा चाहिँ सर्पहरू पर्ने गर्दछ र सर्पको उत्पत्ति पनि हेर्दाखेरि लिजार्डबाटै पछि इभल्भ भएर चाहिँ सर्पमा इभल्भ भएको भन्ने पनि मान्यता रहेको छ। सर्प यो आज भर्खरकै डाटा मैले हेरेको थिएँ रेप्टाइल डाटाबेसमा। त्यसमा चाहिँ 3921 स्पेसिस अफ नन स्नेक भनेर त्यहाँ थियो र त्यही नै मैले हालेको छु। हालसम्म चाहिँ लगभग अब सर्पको इम्पोर्टेन्स त हामीलाई थाहा छ। यो हाम्रो इकोसिस्टममा चाहिँ एकदमै क्रुसल भूमिका खेल्छ यसले। अनि सर्पहरू चाहिँ लगभग विश्वको हरेक ठाउँमा पाइन्छ, अन्टार्कटिका बाहेक, हैन? तिनीहरू चाहिँ दे आर एडप्टेड टु फिल डिफ्रेन्ट निस अफ भेरियस इकोसिस्टम। जस्तै मराङमा पनि पाइन्छ, डेजर्टमा पनि पाइरहेको हुन्छ, रेन फरेस्टमा पाइन्छ, डेसिडियस फरेस्टमा पाइन्छ, हाम्रो घर वरिपरि एग्रिकल्चरल इकोसिस्टममा पाइन्छ, हैन? यसरी चाहिँ विभिन्न किसिमको इकोसिस्टममा चाहिँ यिनीहरू एडप्ट भएका छन् सर्पहरू। र सर्पहरूको साइज पनि एउटा सानो गडौला जस्तो आकारको वर्म स्नेकदेखि लिएर एकदम ठुल्ठुलो 8-9 मिटरसम्म लामो हुने पाइथनसम्मका पनि साइजहरूका त्यस्ता पनि पाइन्छन् सर्पहरू, हैन? त्यस्तो यिनीहरूको साइजमा पनि त्यस्तो भेरिएबिलिटी छ। अनि द स्केल अन द बडी अफ स्नेक्स आर इम्ब्रिकेट द्याट इज दे ओभरल्याप इन द म्यानर अफ द टाइल्स एन्ड फर्म प्याटर्न विच आर क्यारेक्टरिस्टिक अफ द स्पेसिस। अब सर्पको कुरा गर्दाखेरि त्यसको स्केलको एरेन्जमेन्टले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ त्यसको आइडेन्टिफिकेसनमा। अनि जस्तै अब यसको मोर्फोमेट्री गर्दाखेरि यसको मोर्फोलोजिकल क्यारेक्टरिस्टिक हेर्दाखेरि चाहिँ अब सर्पलाई चाहिँ त्यसको स्केलबाट चाहिँ हामीले गनेर अथवा स्केल कसरी अलाइन भएको छ, त्यसको ओरिएन्टेसन कस्तो छ भनेर चाहिँ छुट्याउन धेरै सजिलो हुन्छ। त्यो एउटा राम्रो माध्यम चाहिँ त्यही हो। कलरेसन अथवा त्यसको बिहेभियर कस्तो ठाउँमा पाइएछ भनेर पनि के अरे अलिकति सर्प आइडेन्टिफाई गर्न सजिलो भए पनि अरू क्यारेक्टरिस्टिक्स भन्दा पनि त्यसको स्केल प्याटर्नहरूले चाहिँ धेरै सजिलो हुन्छ। जस्तै अब यसको यहाँ तपाईँले टप लेफ्टमा यो फोटोमा देख्न सक्नुहुन्छ, हेड स्केल युज इन की भनेको छ, हैन? अब यसमा विभिन्न किसिमको चाहिँ विभिन्न ठाउँकोलाई चाहिँ विभिन्न नाम दिएको हुन्छ। जस्तै यो माथिको यो रातो कलरको स्केल चाहिँ यो लेभल स्केल हो, हैन? यो अप्पर लेभल स्केल हो। यो ओठको स्केललाई चाहिँ लेभल स्केल भन्छ। अब तलको पहेँलोलाई चाहिँ लोरियल स्केल भन्छ। अनि त्यहाँदेखि आँखाको
अगाडिको यो यसलाई चाहिँ अकुलर भन्छ, प्री अकुलर, र पछाडिकोलाई चाहिँ पोस्ट अकुलर भन्छ। यस्तै गरी यो नाककोलाई न्याजल भन्छ हैन। यसरी अनि अलि माथिपट्टि यो प्रिफ्रन्टल छ, यो हल्का यो पिङ जस्तो हैन। यसरी चाहिँ विभिन्न ठाउँको स्केललाई चाहिँ आफ्नो के अरे नाम दिएको छ है। र सर्पको स्केल चाहिँ अब यसरी हामीले ठ्याक्क अनि एउटा यो के अरे हामीले राइटमा हेर्न सक्छौँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो कर्सर देखिराख्नु भएको छ तपाईँहरूले? हेलो हजुर छ सर छ। हेलो क्लियर छ सर। कर्सर जस देखिराख्नु भएको छ नि है यसमा स्लाइडमा? हजुर माउसको कर्सर देखिरहेको छ। जस्तै अब यहाँ हामीले यसको यो डोर्सल स्केल काउन्ट गर्दाखेरिको जस्तै हेर्नुहोस् है, यो 1 2 यसरी ठ्याक्कै यसरी यो अब्लिक तरिकाले पनि गर्दाखेरि हुन्छ हैन। अनि यसरी अल्टरनेट तरिकाले पनि गर्दा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 यसरी गर्दा पनि हुन्छ। अथवा यस्तो यो त्रिकोण जस्तै के भने यसरी ठ्याक्कै चुच्चो एरो जस्तो तरिकाले पनि गर्दाखेरि हुन्छ हैन। ठ्याक्कै यसरी सर एउटै काउन्ट आउँछ कि यसो गर्दाखेरि हैन। अब यहाँ तल देख्नुहुन्छ बटम लेफ्टमा हैन, यो चाहिँ डोर्सल स्केल हो। अनि कुनै कुनैको चाहिँ यो भर्टेबल स्केल यो बिचको चाहिँ त्यो एकदमै डिस्टिङ पनि हुन्छ कि, यो चाहिँ ब्यान्डेड गरेको हो। यो पछि यसको बारेमा कुरा गरौँला है। अनि त्यहाँदेखि पछाडिको चाहिँ यो हेर्दाखेरि चाहिँ तल पछाडिको भनौँ तलपट्टिको स्केललाई चाहिँ भेन्ट्रल स्केल भनिन्छ। यो यता यो पार्टलाई चाहिँ एनल स्केल भन्यो भने त्योभन्दा तलको पार्टलाई चाहिँ सब कोडल रिजन भनिन्छ। अब जस्तै त्यो स्केलको आधारमा चाहिँ कसरी चाहिँ के अरे आइडेन्टिफाई गर्न सकिन्छ भने मैले एउटा इक्जाम्पल हालेको छु यहाँ। जस्तै यो नेपालमा चाहिँ अहिलेसम्म 2टा स्पेसिस अफ पाइथन पाइन्छ भन्ने कुरो छ। एउटा इन्डियन रक पाइथन र अर्को बर्मिज पाइथन। अब दुवै हेर्दाखेरि लगभग उस्तै उस्तै हुन्छ। अलिकति अब त्यसको मोर्फोलोजिकल क्यारेक्टर हेर्दाखेरि होइन साइज पनि उस्तै उस्तै हुन्छ। ठ्याक्कै हेर्दाखेरि छुट्याउन अलिक गाह्रै पर्छ। र अरू तरिका भन्दा पनि सबैभन्दा विश्वसनीय तरिका भनेको त्यसको स्केलकै रिजन हो। जस्तै त्यसको यो आँखाको हामीले जुन वरिपरिको स्केलहरू देख्न सक्छौँ त्यसमा चाहिँ तपाईँले दुवै फोटोमा SL6 भन्ने देख्नु भएको छ है। यो SL6 भनेको चाहिँ यो लेभल रिजनको माथिको चाहिँ 1 2 3 4 5 छैटौँ स्केल हो है। यो छैटौँ स्केल चाहिँ इन्डियन रक पाइथनको चाहिँ ठ्याक्क माथि छोको हुन्छ आँखामा भने बर्मिज पाइथनको चाहिँ लेभल स्केलले टच गरे हुँदैन। दुवै स्पेसिसको आँखा वरपर 9वटै स्केल हुन्छ। गन्दाखेरि 1 2 3 4 5 6 7 8 9 ठ्याक्कै 9 हुन्छ। यसको पनि 9वटै छ है। तर यसको के हुन्छ नि लेभल स्केल चाहिँ यसको आँखाको फेरिको 9th स्केल बनाएर आएको हुन्छ भने यसमा चाहिँ त्यो अकुलर स्केलहरू नै छ यसको। एउटामा चाहिँ लेभल इन्डियन रक पाइथनमा चाहिँ लेभल स्केलले आँखालाई छोको हुन्छ भने बर्मिज रक पाइथनमा चाहिँ छोको हुँदैन। यसको मेन छुट्याउने क्यारेक्टरिस्टिक चाहिँ यो हो। अथवा यसको हामीले टाउकोमा हेर्दाखेरि यो हेडको यो रिजनमा तपाईँले कर्सर जहाँ अहिले चलिरहेको छ त्योमा अलिकति पिङ्किस टाइपको छ भने यो बर्मिज पाइथनमा त्यस्तो भेटिँदैन। अब यो खासै त्यति कुनैमा डिस्टिङ हुन सक्ला नहुन सक्ला हैन। सबैभन्दा राम्रो तरिकाको छुट्याउने भनेको यही लेभल स्केलबाट नै छुट्याउँदाखेरि चाहिँ छुट्याउन सकिन्छ। यसरी चाहिँ स्केलको मद्दतले चाहिँ आइडेन्टिफाई गर्नलाई धेरै सजिलो हुन्छ। अनि अब स्नेक्स अफ नेपाल भन्ने टपिकतिर आउँ। जस्तै अब नेपालमा चाहिँ सर्प विभिन्न कालखण्डमा विभिन्न तरिकाले अभिलेख भएको छ है। अब यो सायन तिवारीले 2004मा निकाल्नु भएको थियो एउटा हर्बेट फोन अफ नेपालमा। त्यसमा चाहिँ 80वटा स्पेसिस अभिलेख भएको छ। खासले इटलको चाहिँ यो 84वटा अभिलेख भएको छ भने शर्मा इटलले चाहिँ 89वटा सर्पहरू पाइन्छ भनेर भनेको छ फ्रम 5 डिफ्रेन्ट फ्यामिलीज भनिएको छ। अहिले आएर बडीलाई 2टा फ्यामिलीमा पनि डिभाइड गरिएको छ, बोआ र पाइथनमा। त्यसरी 6वटा फ्यामिली पनि भन्न सकियो। र यसरी चाहिँ 5वटा अथवा भनौँ 6वटा फ्यामिलीमा चाहिँ नेपालका 89वटा सर्पहरू चाहिँ विभाजित छन्। अनि त्यसमा चाहिँ यो जस्तै अघि नै भनिहालेँ लगभग 3900वटा स्पेसिसको सर्प चाहिँ विश्वभरि पाइएको छ भन्ने कुरा भयो। त्यसमध्ये अबाउट 20% चाहिँ भिनमस हुन्छ। नेपालमा पनि लगभग 89वटा सर्पमा चाहिँ 17वटा सर्प भिनमस भन्दा पनि डेडली भिनमस भनौँ
जसले चाहिँ मान्छेलाई टोक्यो भने मान्छे मर्न सक्छ। त्यस्ता चाहिँ 17 किसिमका सर्पहरू छन्। त्यसबाहेक अरू आइदर माइल्डली भेनमस अथवा नन भेनमस सर्पहरू छन्। अनि 17 वटा स्पेसिस चाहिँ ती फ्रन्ट फ्याङ भयो भने एउटा चाहिँ रियर फ्याङ छ पछाडिको, त्यो चाहिँ भनेपछि कोलुडिडीमा पर्छ, त्यो चाहिँ रेड नेट किलब्याक हो। अनि यसरी 17 र 11 18 वटा स्पेसिस चाहिँ डेडली भेनमस छन् हैन। अनि यो 17 वटामा चाहिँ यो इलियापिडी फ्यामिली र भाइपरिडी फ्यामिली भनेको चाहिँ भेनमस स्नेकको फ्यामिली हो र ती 17 वटा स्पेसिस यो दुईटामा पर्छ। अब हामीले सर्पको बारेमा कुरा गरिरहँदा, सर्पको भेनमको बारेमा कुरा गरिरहँदा जस्तै सर्पको भेनम चाहिँ अब ल्याटिन वर्डबाट अनि भेनम भन्नेबाट त्यसको त्यो चाहिँ डिराइभ भएको भेनम भन्ने शब्द, जसले चाहिँ पोइजन भनेर भनिँदो रहेछ। अब सर्पको विष भनेको चाहिँ के हो त, कसैले भन्नुहुन्छ मलाई? हेलो, कसैले भनिदिनु त सर्पको विष भनेको के हो? भेनम। भेनम हो। सर्पको भेनमले चाहिँ के गर्छ अथवा के हो त, त्यो कसरी बन्छ अथवा के हो, त्यसको बारेमा केही थाहा छ? यही लेखेको छ, यही लेखेको कुरा हेरेर पनि भन्दा हुन्छ अथवा तपाईहरुलाई थाहा भएको कुरा पनि भन्दा हुन्छ। सर्पको भेनम चाहिँ त्यही सर्पको एन्टी भेनमको रूपमा पनि युज गर्न सकिन्छ। त्यो चाहिँ प्रोटिनबाट नै बनेको हुन्छ अथवा त्यस्तै। अब सर्पको भेनम चाहिँ एकदमै कम्प्लेक्स कम्पाउन्ड हो कि, त्यसमा चाहिँ अब जस्तै एकदमै धेरै किसिमका तत्त्वहरूले बनिरहेको हुन्छ हैन। त्यसमा चाहिँ अधिकांश चाहिँ के हुन्छ भने प्रोटिन हुन्छ, प्रोटिनस नै हो त्यो हैन। अब त्यसमा चाहिँ अब यहाँ त्यो प्रोटिनमा पनि इन्जाइम्स हुन्छ हैन, अनि के अरे पोलिपेप्टाइड्स, अनि के अरे नन टक्सिक प्रोटिनहरू यताउति धेरै हुन्छन्। जस्तै अब यहाँ जस्तै हामीले हेर्न सक्छौँ भाइपर फ्यामिलीका स्नेकहरूको भेनममा चाहिँ 80 देखि 90% चाहिँ इन्जाइम्सहरू हुन्छ भने इलियापिडीमा चाहिँ 25 देखि 70% सम्म हुने गरेको पाइएको रहेछ है। अनि त्यहाँदेखि अरू नन प्रोटिन इन्जाइम्सहरूमा चाहिँ कार्बोहाइड्रेट्स, मेटलहरू, अनि यस्ता लिपिडहरू, फ्री एमिनो एसिडहरू यस्ता अनेक पाइन्छन्। अब योभन्दा बेसी चाहिँ मलाई पनि त्यति राम्रोसँग थाहा छैन। अब यसको बारेमा चाहिँ टक्सिनको बारेमा राम्रो अध्ययन गर्नुपर्छ। टक्सिनोलोजी नै विषयमा अझै राम्रो दखल भएको मान्छेले चाहिँ अझै भेनम के हो भनेर भन्न सक्छ हैन। अनि अब भेनम र पोइजनमा के होला डिफरेन्स? कसैले पोइजनस स्नेक पनि भन्छन्, कसैले भेनमस स्नेक पनि भन्छन्, अथवा के हो त त्यो, कसैले भन्न सक्नुहुन्छ? बडीभित्र इन्जेक्ट भयो भने त्यसलाई भेनमस भन्छ, अनि ओभर स्किन भयो भने चाहिँ पोइजनस भन्छ। त्यो हो, सही भन्नुभयो। जस्तै के अरे एउटा कतैतिर मिम पनि देखिन्छ नि त, यदि तपाईलाई चाहिँ त्यसले टोक्यो भनेर तपाईँ मर्नुभयो भने त्यो भेनमस हो, र तपाईँले कुनै त्यो जन्तुलाई वस्तुलाई चाहिँ अथवा एनिमललाई तपाईँले टोकेर तपाईँ मर्नुभयो भने त्यो चाहिँ पोइजनस हो भनेर भनिन्छ। लगभग यस्तै हो हैन। यदि भेनम चाहिँ अब अघि नै भनिहाल्यो है हामीले, हेरिसक्यौँ 90% चाहिँ त्यसमा चाहिँ प्रोटिन हुन्छ भनेर त्यसको ड्राई वेटमा। र यदि हामीले भेनम चाहिँ खायौँ भने अथवा निल्यौँ भने चाहिँ हामीलाई खासै त्यस्तो फरक नपर्ला, कुनै त्यस्तो हेल्थ इस्यु नआउला। तर यदि कन्डिसनमा चाहिँ हाम्रो ओरल हेल्थ राम्रो हुनु पर्यो, हाम्रो मुखमा यतातिर चाहिँ घाउ भएको हुनु भएन, त्यस्तो हुनु भएन। त्यस्तो अवस्थामा चाहिँ त्यसले सायद नै असर गर्छ। तर पोइजनको कन्डिसनमा चाहिँ पोइजनको कन्डिसनमा चाहिँ त्यसले अब त्यो हामीले स्वालो गर्यो भने, इनहेल गर्यो भने त्यसले चाहिँ हामीलाई असर गर्न सक्छ। अनि पोइजनस स्पेसिसहरू चाहिँ प्रायः जस्तो एग्रेसिभ हुँदैन। जस्तै हामीले डिस्कभरी च्यानलतिर अनि नेसनल जियोग्राफीतिर एनिमल प्लानेटतिर देख्यो होला नि, भ्यागुतालाई खान्छ, अनि त्यो भ्यागुतालाई खाने त्यो जीव चाहिँ पछि मर्छ अनि फेरि भ्यागुता निस्किन्छ नि त। त्यस्तो एग्रेसिभ त्यस्तो हुँदैन। तिनीहरूको ब्राइट कलरले चाहिँ तिनीहरूलाई चाहिँ म पोइजनस छु भनेर सङ्केत चाहिँ गराउँछ, तर त्यस्तो एग्रेसिभ हुँदैन। भने भेनमस स्पेसिसहरू केही मात्रामा चाहिँ एग्रेसिभ नै हुन्छन्। यसको मेरो अलिकति छुट्टिए छ यसलाई।
अनि अब के हो भन्दाखेरि भिनमहरू चाहिँ टक्सिनले बनेको हुन्छ। टक्सिन्स भनेको चाहिँ पोइजन नै हो एक प्रकारको। त्यही भएर चाहिँ भिनमलाई पोइजन पनि भन्न मिल्छ। सबै पोइजन भिनम होइन, तर सबै भिनम चाहिँ पोइजन हो, बुझ्नु पनि। त्यही भएर हामीले सर्पलाई आइदर भिनमस भनौँ अथवा पोइजनस भनौँ, दुवै नै भनौँ, अथवा नन भिनमस अथवा नन पोइजनस भनौँ, दुवै नै एक हिसाबले करेक्ट नै हो। तर अझै बेटर चाहिँ नन भिनमस भन्दा अझै राम्रो हो। अब यो भिनमको कुरा गरिरहँदाखेरि त्यसको भेनम एपाराटस है, जस्तै भेनम एपाराटस चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भेनम ग्ल्यान्ड हुन्छ जहाँ चाहिँ भेनम बन्छ, र अर्को फ्याङ हुन्छ, र अर्को भनेको डक हुन्छ। तिनवटा कुरा चाहिँ हुन्छ त्यसमा, भेनम ग्ल्यान्ड र त्यसको डक्ट र अनि फ्याङ्स। अब भेनम ग्ल्यान्ड भनेको चाहिँ हाम्रो यो साइलोभेरिक ग्ल्यान्डको मोडिफाइड फर्म नै हो। हाम्रो मुखमा जसरी यो र्यालहरू बन्छ, सलाइभा बन्छ, त्यसरी नै त्यस्तै मेकानिजमबाटै सर्पमा भेनम बन्ने हो। अब भेनम ग्ल्यान्ड चाहिँ अब यी दुईवटा स्पेसिसहरू, दुईवटा फ्यामिलीका सर्पहरूमा पाइन्छ, इलापिडी र भाइपरिडीमा होइन। अनि त्यसको अगाडि चाहिँ एउटा कम्प्रेसर, त्यसकोमा चाहिँ एउटा कम्प्रेसर मसल पनि हुन्छ, जसको कारणले चाहिँ त्यसलाई भेनम इन्जेक्ट गर्नलाई सजिलो हुन्छ भने कोलुब्रिडी फ्यामिलीमा चाहिँ कुनै कुनैमा चाहिँ के हुन्छ भन्दाखेरि रियर फ्याङ्डहरू हुन्छन्। इलापिडी र भाइपरिडीमा चाहिँ तिनीहरू फ्रन्ट फ्याङ स्पेसिस भयो। फ्याङ भनेको त हजुरहरूलाई थाहा होला नि, के हो फ्याङ भनेको थाहा छ हजुरहरूलाई? कसैले भनिदिनु त। हेलो हेलो, फ्याङ भन्ने त थाहा होला नि हजुरहरूलाई? थाहा छ भने कसैले अनम्युट गरेर भनिदिनु त फ्याङ भनेको के हो? यदि कसैलाई थाहा छ भने च्याट बक्समा राख्दा पनि हुन्छ है। जस्तै मैले चाहिँ अब मलाई लागेको कुरो चाहिँ क्यानाइन भन्नुभएको छ, म्याक्सिलरी टुथ मोडिफिकेसन भन्नुभएको छ, अनि स्न्याप टुथ भन्नुभएको छ, अनि स्नेक टुथ एसोसिएटेड विथ भेनम ग्ल्यान्ड, पोइजन इन्जेक्ट गर्ने टिथ। अब सुन्नुहोस् त फेरि, जस्तै मैले चाहिँ यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि दाइ हजुरको आवाज सानो आएको छ। हेलो, आवाज अलिक सानो आएको छ। अब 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 क्लियर आछ? आएको छ अहिले। जस्तै यो यसमा चाहिँ मलाई चाहिँ लागेको कुरो, धेरैजना साथीहरू चाहिँ हुड र फ्याङमा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ क्या। फ्याङ भनेको चाहिँ विषदन्ती हो, विषदन्त हो, त्यसको भेनम इन्जेक्ट गर्ने दाँतै भइहाल्यो, त्यसको एक किसिमको दाँतको मोडिफिकेसन हो। सबैले राम्रो सही नै एन्सर भन्नुभएको हो। अनि कसैले चाहिँ त्यो फ्याङलाई चाहिँ हुड भनेर कन्फ्युज हुनुहुन्छ कि। हुड भनेको चाहिँ त्यसको छत्र भयो, जस्तै कोब्राहरूले छत्र फैलाउँछ होइन। अब यहाँ को कतिजना कन्फ्युज हुन्थ्यो थाहा थिएन मलाई, तर मैले यसो बेला बेलामा मान्छेहरूसँग इन्ट्रेक्सन गर्ने बेलामा त्यसले त यस्तरी फ्याङ पनि देखायो, यताउति पनि देखायो भनेर भन्नुहुन्छ कि। अनि त्यो खासमा चाहिँ हुड भन्न खोज्नु भएको, तर फ्याङ भन्नुहुन्छ कि। अनि त्यही भएर साथीहरू यहाँ कसैलाई त्यस्तो डाउट थियो भने त्यो चाहिँ मैले क्लियर गर्न खोजेको हो। अब हामी यहाँ यसको भेनम एपाराटसमै थियौँ, कुरा गरिरहेको थियौँ। जस्तै अब यो चाहिँ नेपालमा अब लगभग दुई किसिमका फ्याङ भएको सर्पहरू छन्, एउटा फ्रन्ट फ्याङ र एउटा रियर फ्याङ। फ्रन्ट फ्याङ भाइपरिडी र इलापिडीमा पाइन्छ भने रियर फ्याङ चाहिँ कोलुब्रिडीमा पाइन्छ। अनि अब कोलुब्रिडीमा चाहिँ के अरे त्यो भेनम इन्जेक्ट गर्ने ग्ल्यान्ड चाहिँ फेरि डबर्नोइस ग्ल्यान्ड भनेर भनिन्छ। यसलाई सुरुमा यही नाम गरेको वैज्ञानिकले चाहिँ डिस्क्राइब गर्नुभएको कारणले उहाँको सम्मानमा चाहिँ राखिएको हो। अनि यसको चाहिँ पछाडि दाँत हुन्छ है, अरूको चाहिँ हेर्नुहोस् न यहाँ अगाडि छ, यसको चाहिँ पछाडि छ, यता पछाडितिर हुन्छ यसको चाहिँ विषदन्ती।
अब टाइप्स अफ फ्याङ्स है। अब यहाँ चाहिँ 3टा स्पेसिसको सर्प छ र 3टा प्रकारको तिनीहरूसँग फ्याङ हुन्छन् है। सुरुको चाहिँ इलापिडी हो हैन, नाजा नाजा स्पेसिस छ। यसलाई अब स्पेक्टिकल कोब्रा पनि भन्दा हुन्छ अथवा कमन कोब्रा पनि भन्दा हुन्छ, नेपालीमा गोमन भनेर भनिन्छ यसलाई। र यसको फ्याङ चाहिँ प्रोटियोग्लाइफस भनेर भनिन्छ यसलाई। यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जहिले पनि इरेक्ट भएर बसिरहेको हुन्छ के, यो फोल्डेबल हुँदैन। यो फ्रन्ट फ्याङमा चाहिँ यो अर्को के आयो, यो प्रोटियोग्लाइफस भन्ने आयो। अनि त्यही भएर यसको चाहिँ यो दाँत अलिकति सानो हुन्छ कम्पेयर टु भाइपर। भाइपरको हेर्नुहोस् त कति लामो छ दाँत। एकजनाले हात उठाउनु भएको छ, कर्णराज बुढा। हजुर भन्नुहोस् न। अनम्युट गर्न मिलिरहेको छैन भन्ने हुन्छ उहाँले। यदि डाउटहरू छ भने के अरे च्याट बक्समा हालिदिँदा पनि हुन्छ। अब भाइपरमा हेर्नुहोस् त सोलेनोग्लाइफस, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ फोल्डेबल हुन्छ के, मुखमा भित्र हुने बेलामा त्यसको टक्क यसरी फोल्ड भएर बसिरहेको हुन्छ। अनि ठ्याक्क टोक्नु परेमा ठ्याक्कै यसरी अगाडितिर एक्सटेन्ड भएर बस्छ के। अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ आफ्नो फ्याङ चाहिँ लामो हुने पनि हुन्छ। त्यही भएर त्यसको फोल्ड हुने क्षमता भएकै कारणले चाहिँ मुखभित्र हुँदाखेरि टक्क ठ्याक्क माथि यो चाहिँ यो फोल्ड अप भएर बस्न सक्ने कारणले चाहिँ यसको फ्याङ चाहिँ लामो पनि हुन्छ। अब यो चाहिँ केमा हो भन्दाखेरि भाइपरहरूमा हो। अर्को आउँछ हाम्रो रेडनेक किलब्याक। यो चाहिँ कोलुब्रिडी फ्यामिलीको हो, ओपिस्थोग्लाइफस। यो चाहिँ पछाडिपट्टि हुने भइहाल्यो यसको चाहिँ। यो चाहिँ विशेष त केमा पाइन्छ भन्दाखेरि कोलुब्रिडीमा पाइन्छ। कोलुब्रिडीमा पनि लगभग 30 देखि 40% स्पेसिसहरू चाहिँ भिनमस हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा लिटरेचरमा भेटेको थिएँ। ल अगाडि बढौँ है। अब यो सर्पको भिनमको बारेमा कुरा गर्दाखेरि चाहिँ एकदमै यसको फेरि अलग दुनियाँ छ हैन। जस्तै अब न्युरोटक्सिन भन्छ, साइटोटक्सिन भन्छ, मायोटक्सिन भन्छ, कार्डियोटक्सिन भन्छ, हेमोटक्सिन भन्छ, के भन्छ। अब नेपालको कुरा गरिरहँदाखेरि चाहिँ अब मुख्यत सर्पले टोकेर फ्याटिलिटी हुने भनेको इलापिडी र भाइपरिडी नै हो हैन। त्यो विषालु सर्प लगभग त्यसमै छ, एउटा कोलुब्रिडीमा छ। र यो भाइपरिडी र इलापिडीमा चाहिँ मुख्यत त्यसको मेन कम्पोजिसन चाहिँ न्युरोटक्सिन र हेमोटक्सिन हुन्छ। न्युरोटक्सिन चाहिँ बेसी इलापिडीमा हुन्छ, त्यसको कम्पोजिसन। त्यो साथसाथै अरूहरू पनि अघि नै भनिहालेँ, यो चाहिँ एउटा कम्प्लेक्स हो भनेर हैन। न्युरोटक्सिन मात्रै पनि त्यसमा हुँदैन, अरूहरू पनि क्यारेक्टरिस्टिक्स हुन्छ त्यसमा। तर विशेषतः चाहिँ न्युरोटक्सिनकै मात्रा हुन्छ इलापिडी परिवारमा। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो नर्भस सिस्टमलाई अट्याक गर्छ। यसले चाहिँ जुन हाम्रो इलेक्ट्रिक इम्पल्सेसबाट जुन त्यो हाम्रो सिग्नलहरू जान्छ, त्यो सिग्नल चाहिँ के अरे यसले रोक्ने काम गर्छ है। अनि जसको कारणले चाहिँ मान्छेको चाहिँ अब के हुन्छ, रेस्पिरेटरी फेलियर भएर मृत्यु हुन सक्छ। कहिलेकाहीँ हाम्रो विन्ड पाइप ब्लक भएर पनि त्यसरी चोकिङ त्यस्तो तरिकाले पनि चाहिँ मृत्यु हुन सक्छ है न्युरोटक्सिन भिनमको इफेक्टले। अब न्युरोटक्सिन भिनम चाहिँ अब भनिहालेँ नि मैले, इलापिडी परिवारको सर्पहरूमा पाइन्छ। इलापिडीमा चाहिँ के हुन्छन् त भन्दाखेरि जस्तै अब कोब्रा, करेतहरू लगायत सर्पहरू चाहिँ इलापिडी परिवारमा पर्छन्। अब न्युरोटक्सिन भिनमको चाहिँ सिम्टम्सहरू चाहिँ के हुनसक्छ भन्दाखेरि यो टोसिस भन्ने छ हैन। यो चाहिँ आँखाको परेला भारी हुन्छ। आँखाको परेला चाहिँ यसरी माथि हेर्दाखेरि त्यो आँखाको परेला उठाउन नसक्ने त्यस्तो हुनसक्छ हैन।
अप्थ्याल्मोप्लेजिया भन्ने डबल भिजन ब्लड किसिमको भिजन हुनसक्छ, किसिमको हुनसक्छ। पल्पुलरी डाइलेसन एकदमै सबै मेडिकल टर्महरू छ यहाँ होइन। अब आँखाले चाहिँ लाइटलाई रेस्पोन्स नगर्ने होइन, जिब्रो बाहिर निकाल्न नसक्ने, त्यो घाँटी भाँचेको यस्तो टक्क सुतेर त्यस्तो पोस्चरमा चाहिँ यसको घाँटी चाहिँ हल्का यो बेन्ड भएको जस्तो हुन्छ त्यस्तो। अनि रेस्पिरेटरी फेलियर युनियर चाहिँ यो भयो चाहिँ न्युरोटक्सिन भेनमको सिम्पटम्सहरू भयो। अर्को हेमोटक्सिन भनेको चाहिँ अब यसले ब्लडलाई यो गर्ने भयो। हेमो भनेको अब थाहा छ होइन ब्लड हो भन्ने। यसले चाहिँ होमियोस्ट्याटिसलाई चाहिँ असर गर्ने भयो, जसको कारणले चाहिँ हाम्रो यो ब्लड फ्लोमा चाहिँ असर हुने भयो। इन्जर्ड ब्लड भेसलबाट चाहिँ रगतहरू बग्छ यसो कन्डिसनमा। जस्तै अब गिजाहरूबाट, पुरानो घाउबाट, नाकबाट, यस्ता ठाउँहरूबाट चाहिँ हेमोटक्सिन भेनम यदि इन्फ्लेमेसन भएको छ भने त्यसको असर चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ प्रायः जस्तो भाइपरिडी फ्यामिलीमा पाइन्छ। अनि माउन्टेन फिल्ड भाइपर, हिमालयन भाइपर, त्यहाँदेखि हरिउ सर्प, ग्रिन पिट भाइपरहरू, यस्ता सर्पहरू चाहिँ भाइपरिडी फ्यामिलीमा पर्छ। यसको सिम्पटम्सहरू मैले भने लोकल स्वेलिङ भनेको टोकेको ठाउँमा सुन्निने, अनि त्यो गम्सहरू यताबाट लगायतका ठाउँहरूबाट चाहिँ ब्लिडिङहरू हुने, यस्तै यसको सिम्पटम्सहरू छ। अनि अरू किसिमका जस्तै यो साइटोटक्सिन भन्ने छ, मायोटक्सिन भन्ने छ होइन। यसको चाहिँ अब साइटोटक्सिन भनेको चाहिँ इफेक्ट अन एन इम्पोर्टेन्ट सेलुलर फङ्सन। साइटोटक्सिनले चाहिँ सेलुलर फङ्सनहरूमा चाहिँ बिगार गर्ने रहेछ भने मायोटक्सिनले चाहिँ मसल्सहरूलाई चाहिँ यसले बिगार गर्छ। यो सबै जस्तै सर्पहरूको बिचमा चाहिँ यो सबैको मिश्रण हुनसक्छ कि। अब कुन चाहिँ बेसी हुन्छ भन्ने मात्र सर्पको भेनममा चाहिँ विदिन द स्पेसिस मात्रै होइन, अथवा भनौँ न स्पेसिसहरूमा मात्रै होइन, एउटा इन्डिभिजुअलमा पनि उसको के अरे यङ एज र अलि एडल्ट एजमा पनि त्यसको भेनमको कम्पोजिसनमा चाहिँ फरक आउन सक्छ क्या। यस्तो चाहिँ लिटरेचरहरूले यस्तो कुराहरू पनि कोट गरेको छ। अब मैले भनिहालेँ यसमा अघि, अब इलाइपिडी फ्यामिलीमा यस प्रकारका सर्पहरू छन् भने भाइपरिडीमा यस प्रकारका सर्पहरू छन्। कोब्रा करेतहरू अनि कोरल स्नेकहरू छ भने डेडली भेनस भनेर नै भन्ने गरिएको। अब सर्पहरू चाहिँ कसरी छुट्याउने भन्ने कुरा भयो है। यो सर्पहरू तपाईँहरूले देख्नु भएको छ कि छैन? यस्तो सर्पहरू देख्नु भएको छ कसैले? अब यो सबै सर्प एकदमै कमन नेपाली भाषा भन्दाखेरि हरियो सर्प। हेलो, सुनिराख्नु भएको छ मैले बोलेको? अब यो हरियो पनि भनिन्छ, हरियो सर्प सबै, यो सबै हरियो सर्प भनेर भनिन्छ गाउँघरमा छ नि, हरियो सर्प भनेर भन्छन् होइन। अब यसमा चाहिँ जुन टप लेफ्टको छ यो ट्राइमरस स्पेसिस हो, यो चाहिँ ग्रिन पिट भाइपर हो। यो चाहिँ अब यसलाई भेनमस भनेर कन्सिडर गरिन्छ। फ्याटलिटी अलिकति कम भए पनि यसले टोकेर मान्छे मर्न सक्छ र यो नेपालको डेडली भेनमस स्नेकमै भनेर चाहिँ यसलाई हामीले उल्लेखित गरेका छौँ अथवा उल्लेखित छ। त्यसपछि लेफ्ट के अरे टप राइटमा चाहिँ छ हिमालयन ट्रिन्केट। त्यसपछि यो बटम लेफ्टमा छ ग्रिन भाइन स्नेक र यस्तै गरी चाहिँ बटम राइटमा छ ग्रिन क्याट आइड स्नेक। अब यिनीहरूलाई चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ हामीले कसरी छुटाउन सक्छौँ, केही क्यारेक्टरिस्टिक्स छ जसको कारणले चाहिँ हामीले छुटाउन सक्छौँ। जस्तै अब धेरैजना सोध्नुहुन्छ सर्पलाई कसरी छुटाउने, भेनमस र नन भेनमस कसरी छुटाउने भन्नुहुन्छ।
त्यसमा चाहिँ कुनै पनि त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। सर्पलाई यो त्यस्तो भयो भने चाहिँ नन भिनमस, यस्तो भयो भने भिनमस भनेर चाहिँ छुट्याउने त्यस्तो कुनै पनि किसिमको चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल त छैन। अब यो भनेको आफूले अब्जर्भ गर्ने हो र कुन सर्प चाहिँ विषालु हुन्छ भनेर चिन्ने र त्यसलाई अरूबाट छुट्याउने, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यसरी गर्दाखेरि पनि हाम्रो लिस्ट चाहिँ सर्ट हुन सक्छ, किनभने एउटा स्पेसिसलाई राइट भइरहेको कुरो अर्कोलाईमा त्यो म्याच खाँदैन। यो टप लेफ्टको यो भाइपरलाई हेर्नुहोस् है र अरूसँग कम्पेरिजन गरौँ। यसको टाउकोको स्केलहरू छ नि यो एकदमै सानो छ नि त, अरूको ठुलो छ हेर्नुहोस् त है। अब यो ग्रिन पिट भाइपरको स्केल टाउकोको स्केल सानो हुने रहेछ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको ग्रिन पिट भाइपर पिट। यसमा हेर्नु त यहाँ पिट पनि छ, यो नस्ट्रिल र यसको आँखाको बिचमा यो पिट छ, यो चाहिँ यसको हेड सेन्सरी अर्गान हो यो पनि हुन्छ त्यसमा है। टाउको अलिकति ब्रोड हुन्छ, घाँटी र टाउको चाहिँ अलिकति ठ्याक्कै छुटाउन सकिन्छ कि यसको अलिक ब्रोड हुन्छ। अनि यसको आँखा चाहिँ अलिकति आँखाको पिपलकै चाहिँ यसको भर्टिकल छ। अब यसलाई योसँग कम्पेयर गर्दाखेरि हिमालयन ट्रिङ्केटसँग कम्पेयर गर्दाखेरि यसको टाउको ब्रोड सेप भयो, टाउको स्केल सानो भयो, आँखाको पिपल भर्टिकल भयो, यसको गोलो छ, त्यहाँदेखि यसको पिट पनि छ। यसरी यसलाई चाहिँ छुट्याउन सकिन्छ हिमालयन ट्रिङ्केटबाट। र हिमालयन ट्रिङ्केटको कुरा गर्दाखेरि यसको कुनै स्पेसिसहरूमा चाहिँ ठ्याक्कै यतातिर चाहिँ यो ठ्याक्कै कालो ब्लच पनि हुन्छ कुनै माथि। अब ग्रिन भाइनमा होइन यसको ठ्याक्कै यो चाहिँ यता तराईतिर सुगिया पनि भन्छ, सुगा सर्प पनि भन्छ, तर सुगिया पनि भन्ने गरिन्छ यसलाई। यो चाहिँ अब कसैले चाहिँ यसलाई उडुवा साँप पनि भन्ने गर्छ, एउटा रुखबाट अर्को रुखबाट ग्लाइड गर्न पनि सक्छ यसले। यसको आँखाको पिपुल हेर्नु त ठ्याक्कै यसको हरिजेन्टल छ। माथि भाइपरको के छ भन्दाखेरि भर्टिकल छ। माथिको यो भाइपर डेडली भिनमस हो भने तलको चाहिँ माइल्डली भिनमस हो। टाउकोको स्केल यसको ग्रिन भाइन स्नेकको ठुलो छ, ग्रिन पिट भाइपरको के छ सानो छ। यसमा पिट छ, यसमा पिट छैन। अब यो ग्रिन क्याट आइड स्नेकमा चाहिँ यसको के छ, टाउको यसको अलिकति ब्रोड छ हेर्नु है, यसको पनि ब्रोड छ। तर यसको टाउकोको स्केल चाहिँ के छ भन्दाखेरि सानो छ, ग्रिन क्याटको ठुलो छ। यसको यहाँ नस्ट्रिल प्रिजन चाहिँ यसको नस्ट्रिल प्रिजन छैन। यसरी यस्ता क्यारेक्टरिस्टिक्सहरूले चाहिँ हामीले यसलाई छुट्याउन सक्छौँ। हेलो, सुनिराख्नु भएको छ नि होइन? हजुर दाइ सुनिरहेको छ। ग्रिन क्याट स्नेक पनि माइल्डली भिनमस हुन्छ। अब अर्को स्लाइडमा जाउँ है। अब रसल्स भाइपर र अरू कन्फ्युजिङ स्नेकहरू है। रसल्स भाइपर चाहिँ एकदमै डर लाग्ने सर्प हो। यो चाहिँ यसको अट्याक यति लाइटनिङ फास्ट हुन्छ कि त्यही भएर रेस्क्यु गर्दाखेरि सबभन्दा डराउनु पर्ने सर्पमध्ये चाहिँ यो पनि हो। एकदमै केयरफुल भएर चाहिँ गर्नुपर्छ। यसले एकदमै छिटो अट्याक गर्न सक्छ। यो चाहिँ पाइथनहरूसँग अनि त्यहाँदेखि बोआहरूसँग चाहिँ मान्छेहरू झुकिन सक्छन्। कसरी यसलाई यो त अजिङ्गरको बच्चा रहेछ भनेर पनि समाज छ होइन। त्यस्तो अवस्थामा चाहिँ स्नेक बाइट भएर मान्छेहरू यदि उपचार पाएन भने मर्न पनि सक्छन्। अब पाइथनको कुरा गर्दाखेरि र रसल्स भाइपरको कुरा गर्दाखेरि यसको यो शरीरको ब्लजले पनि ठ्याक्कै हामीले छुट्याउन सक्छौँ। यसको एउटा ठ्याक्कै एउटा प्याटर्न जस्तो छ कि हाम्रो रसल्स भाइपरको चाहिँ एउटा प्याटर्न जस्तो बनेर आएको छ भने यसको चाहिँ ऱ्यान्डमली ट्याक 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 भएको छ। अनि त्यहाँदेखि हाम्रो यो रसल्स भाइपरको टाउकोको स्केल चाहिँ यसमा अलिकति राम्रोसँग देखिया छैन, तर अघि जस्तै के हुन्छ भन्दाखेरि सानो नै हुन्छ यसको। यसमा चाहिँ अजिङ्गरको देख्न सक्छौँ ठुलै छ स्केल।
अनि हल्का यसको खस्रो हुन्छ रसल्स भाइपरको स्केल भने पाइथनको चाहिँ स्मुथ नै हुन्छ। अनि पाइथन चाहिँ अब कहिलेकाहीँ चाहिँ अरू यो माउन्टेन ट्विट भाइपरहरूसँग पनि झुकिन सक्छ, किनभने यसमा पनि पिट त हुन्छ। तपाईँले यहाँ बटम लेफ्टको पिक्चरमा देख्न सक्नुहुन्छ, यो ठुलो सर्कल दुईवटा छ, त्यसै फर्स्ट र सेकेन्ड लेभल अप्पर लेभल स्केलमा चाहिँ यसको चाहिँ हिट सेन्सिटिभ अर्गन छ। त्योभन्दा माथि सानो रातो सर्कल चाहिँ त्यो चाहिँ त्यसको नस्ट्रिल हो होइन। अब के अरे माउन्टेन पिट भाइपरहरूको लगायत त्यस्ता पिट भाइपरहरूमा चाहिँ नस्ट्रिल र आँखाको बिचमा चाहिँ पिट हुन्छ कि अघि मैले एउटा पिट भाइपरको देखाएको थिएँ नि, त्यसको नस्ट्रिल र आँखाको बिचमा थियो पिट। अर्को यो स्यान्ड बोआ हो, स्यान्ड बोआ पनि खस्रै खस्रै हुन्छ र यसको यो प्याटर्न पनि त्यति राम्रोसँग मिल्या हुँदैन, हेर्नुहोस् यस्तो यस्तो हुन्छ होइन। त्यसरी चाहिँ यसलाई हामीले चाहिँ रसल्स भाइपरबाट चाहिँ छौँ। यो चाहिँ कमन स्यान्ड बोआको चाहिँ यो अलिकति नजिकबाटको यो भयो। यसको चाहिँ अलिकति टाउको अलिकति भनौँ न हुन्छ भने भाइपरमा चाहिँ त्यो ठ्याक्कै छुट्टिन्छ कि अलिक ब्रोड किसिमको हुन्छ। अब कोब्रा र अरू कन्फ्युजिङ स्नेकहरूमा चाहिँ है, कोब्रा र अरू कन्फ्युजिङ स्नेकहरूमा चाहिँ जस्तै अब मान्छेहरू प्रायः जस्तो धामनलाई पनि गोमन भनेर चाहिँ झुकिन्छन् मान्छेहरू होइन। धामन सर्प अथवा यो गोमन सर्पहरू चाहिँ प्रायः जस्तो चाहिँ मान्छे एक्टिभ हुने समयतिर नै यसको चाहिँ बेसी एक्टिभिटिज हुने कारणले चाहिँ मान्छेसँग बेसी इन्टरेक्सन हुन्छ। गोमनलाई सबभन्दा अब छुट्याउने तरिका के भन्दाखेरि अब यसले त आफ्नो हुड फैलाइहाल्छ। अघि मैले हुड भनेको थिएँ नि, हुड फैलाइहाल्छ यसले। आफूले थ्रेटन महसुस गरेपछि आफूले अलिकति आफ्नो एनिमी भन्दा अलिकति बलियो बलवान छु भनेर देखाउनलाई चाहिँ यसले हुड फैलाइहाल्छ। भने अरू सर्पहरू जस्तै यहाँ तपाईँले टप लेफ्टमा देख्न सक्नुहुन्छ, त्यो चाहिँ ऱ्याट स्नेक हो। यसलाई पनि यो सर्वप्रथम त सबै सर्पहरू यदि हामीले चलायो भने त्यो भाग्ने खोज्छ, यदि भाग्ने ठाउँ भयो भने मात्र त्यो अट्याक गर्ने हो। ऱ्याट स्नेक पनि यदि भाग्ने ठाउँ पाएन भने चाहिँ यसले अट्याक गर्न सक्छ। त्यसमा यसले पनि आफ्नो गर्दन चाहिँ फुलाउने गर्छ, त्यो चाहिँ भर्टिकल्ली नै हुन्छ। यता तपाईँले कपर हेडेड ट्रिन्केट पनि देख्नुहुन्छ। कपर हेडेड ट्रिन्केट चाहिँ नन भेनमस हो तर एकदम एग्रेसिभ हुन्छ। यसले चाहिँ आफ्नो घाँटी चाहिँ भर्टिकल्ली फुलाउँछ भने कोब्राले चाहिँ हरिजेन्टली फुलाउँछ र चाहिँ हामीले त्यसको डिस्टिङ मार्क पनि देख्न सक्छौँ। स्पेक्टेकल कोब्राको यु जस्तो हुन्छ आकार भने मोनोस्प्लेटेड कोब्राको चाहिँ ओ जस्तो आकारको हुन्छ। त्यसरी हामीले चाहिँ छुट्याउन सक्छौँ। अर्को भनेको जस्तै मैले यो चाहिँ हामी माथि तपाईँले देख्न सक्नुहुन्छ, ओरिएन्टल ऱ्याट स्नेकले चाहिँ आफ्नो डिफेन्स मेकानिजममा घाँटी फुलाएको यसरी ट्याक्क भर्टिकल तरिकाले यसरी फुलाउँछ। अर्को हामीले चाहिँ कोब्रा र ऱ्याट स्नेकलाई चाहिँ कसरी छुट्याउन सक्छ भन्दा त्यसको स्केलको माध्यमले हेर्नुहोस् है। यहाँ आँखाको अगाडि प्री अकुलर स्केल छ पी भनेर चाहिँ यहाँ तिनवटा चाहिँ रेड लाइनले हामीले देखाउन सक्छ। त्यो चाहिँ लोरेरी स्केल हो। त्यो चाहिँ इलाइपिडी फ्यामिलीमा हुँदैन। हाम्रो कोब्रा चाहिँ इलाइपिडी फ्यामिलीमा पर्छ। मैले यसको फोटो पनि राखेको छु यता कमन कोब्राको। त्यो चाहिँ मैले रेस्क्यु गर्न जाने बेलामा चाहिँ यो सर्प थियो, झाडीमा बसिरहेको थियो यो कोब्रा। अनि यो यत्तिकै बसिरहेको रहेछ आधी घन्टा 1 घन्टादेखि एउटै पोजिसनमा र मलाई कल आएर म त्यहाँ गएँ। त्यहाँ जाने बेलामा चाहिँ यो अलरेडी मरिसकेको रहेछ, कसैले केही पनि गरेको होइन भनेर भन्नुहुन्थ्यो। यसले चाहिँ अब एकदमै ठुलो साइजको केही खाएर चाहिँ यो त्यस्तो भएको हो कि के हो, कतै चोटसोट पनि केही थिएन यसको शरीरमा। यो त्यहाँ म जाने बेलामा मरिसकेको थियो। अब यसको मर्ने कारण चाहिँ के हो त्यो पनि थाहा भएन। सायद अब यसले कि त पोइजन कुरा मुसाहरू खाएर हो कि अथवा आफ्नो शरीरले धान्ने भन्दा बेसी खाएर हो, कसरी चाहिँ यसको डेथ भयो। यसमा चाहिँ त्यही भएर मैले यसको अलि नजिकबाट फोटो खिच्ने मौका पाएको थिएँ। अनि यसको यो
अगाडि आँखाको अगाडि चाहिँ लोरियल स्केल छैन, सिधै प्री अकुलर छ, अकुलरबाट सिधै न्याजा लाउँछ कि यसको। यसरी चाहिँ ऱ्याट स्नेक र कोब्रालाई चाहिँ ठ्याक्कै यसरी पनि छुट्याउन सकिन्छ। र अरू भनेको चाहिँ ठ्याक्कै यसले आफ्नो डिफेन्स मेकानिजम हुड फैलाउने कोसिस गर्छ। यदि थ्रेटन भयो भने हुड फैलाउँछ, त्यो बेलामा यसको मार्किङ पनि देखेर चाहिँ इजिली छुटिहाल्छ। अब अर्को भनेको चाहिँ यो यहाँ दुईटा स्पेसिस छ, एउटा चाहिँ स्पेक्टिकल कोब्रा अथवा कमन कोब्रा र अर्को भनेको किङ कोब्रा। किङ कोब्रा मान्छेहरू प्रायः जस्तो अजिङ्गरसँग पनि झुकिने गर्दा रहेछन्। अब साइज एकदम ठुलो हुने भएर नेपालमा कति किसिमका कोब्राहरू पाइन्छन्, कसैले मलाई भनिदिनु त? थाहा छ कसैलाई? किङ कोब्रा र कमन वाला हो। कसले भन्नुभएको? मैले। हजुरको नाम के होला? साहित्य। साहित्यजी, नेपालमा उसै गरी भन्ने हो भने 3टा पाइन्छ भनेर भनिन्छन्, तर नेपालमा ट्रु कोब्रा भनेको जम्मा 2टा छ। एउटा भनेको यो नाजा भयो, अर्को नाजा कोथिया भयो। एउटा मोनोस्लेटेड र एउटा स्पेक्टिकल है। एउटा मैले यता देखाएको छु यो, अनि अर्को भनेको चाहिँ मोनोस्लेटेड कोब्रा पनि हुन्छ। यसको चाहिँ यु आकारको अथवा भी आकारको हुन्छ पछाडि भने, अर्कोको चाहिँ ओ आकारको हुन्छ। त्यसमा चाहिँ अब विभिन्न भेरिएसन पनि हुन्छ, त्यसमा तपाईहरुले त्यो पनि हेर्न सक्नुहुन्छ। यिनीहरु चाहिँ ट्रु कोब्रा हो, यिनीहरु नाजा जिनसमा पर्छ भने किङ कोब्रा चाहिँ ओफियोफेगस जिनसमा पर्छ। यो ओफियो भनेको चाहिँ सर्प रहेछ ल्याटिन भाषामा, फेगस भनेको खाने, अनि यसले चाहिँ सर्प खाने भएर चाहिँ यसलाई चाहिँ ओफियोफेगस भनौँ, त्यो जिनस हो यो किङ कोब्राको। वास्तवमा किङ कोब्रा चाहिँ ट्रु कोब्रा चाहिँ होइन। अब यसमा चाहिँ अब ठ्याक्कै हामीले देखेर पनि थाहा पाउन त सक्छौँ। यसको कसरी भन्दाखेरि यसको वुड जुन किङ कोब्राको हुन्छ त्यो चाहिँ अलिकति न्यारो हुन्छ भने ट्रु कोब्राको भनौँ कमन कोब्रा अथवा मोनोस्लेटेड कोब्राको चाहिँ वुड अलिकति ब्रोड नै हुन्छ। अनि त्यहाँदेखि यसको ओसिपिटल स्केल भन्छ। यसको स्केलमा यहाँ माथि यो अघि नै हामीले देखाएको थियौँ नि स्केलको, त्यसलाई हेर्नु भयो भने तपाईहरुले यो रिजनको लागि चाहिँ ओसिपिटल स्केल भन्छ। ओसिपिटल स्केल यसमा छ भने हाम्रो कोब्रामा चाहिँ ओसिपिटल स्केलहरू हुन्न। अनि अर्को यसको यो लेभलमा चाहिँ यो कमन कोब्राको क्युनेट स्केल हुन्छ, त्यो यसमा हुन्न। त्यसरी पनि यसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अब करेत र अरू कन्फ्युजन स्पेसिस। यो टप लेफ्टको कुन सर्प भन्नु त त्यहाँ लेखेको छ नाम कसैले भनिदिनु त मलाई? हेलो, यो टप लेफ्टको माथिको बायाँपट्टिको वुल्फ स्नेक। कमन वुल्फ स्नेक नै हो त्यो। र तलको यो त्योभन्दा तलको पनि कमन वुल्फ स्नेक नै हो। अलिकति कलर भेरिएसन हुन्छ यिनीहरूको होइन। त्यही भएर सर्पलाई चाहिँ कलरको आधारमा चाहिँ त्यसको आइडेन्टिफिकेसन गरेको चाहिँ सकभर नगर्दै नै राम्रो हो। त्यसको अरू क्यारेक्टरिस्टिक्स हेरेर गर्दाखेरि राम्रो हुन्छ होइन। अब करेत सर्पसँग चाहिँ धेरै सर्पहरू चाहिँ झुकिने गर्दछ। अब यो ठ्याक्कै अब भनौँ न बायोलोजिस्ट बाहेकहरूलाई चाहिँ अरूलाई सोद्धाखेरि चाहिँ यो कमन वुल्फ स्नेकलाई पनि के अरे करेत भनेर भनिदिन्छन्। अनि कहिलेकाहीँ चाहिँ अब यसले चाहिँ अब मान्छेलाई टोक्दियो भने यो त करेत जस्तो छ, अनि यो करेत टोक्यो मलाई भन्छ। र अझै पनि मान्छेहरू गाउँमा चाहिँ धामी झाँक्रीका जाने गर्छन् र उपचार हुन्छ। अब इनकेस यो केसमा चाहिँ
यदि करेक्टले टोकेछ भने के अरे अथवा के अरे कमन वुल्फ फिसिङ टोकेको रहेछ भने त्यो मान्छेलाई त यो हो न हो करेक्टै हो भन्ने हुन्छ। त्यहाँ गएर ट्रिटमेन्ट गर्छ। ट्रिटमेन्ट उसको त्यो विधिले अब तान्त्रिक विधिले उनीको पनि हुन्छ, किनभने उसलाई त विषालु सर्पले टोकेकै होइन। अब विषालु सर्पमा पनि टोकेको कन्डिसनमा चाहिँ कहिले काहीँ चाहिँ ड्राई बाइटका केसहरू पनि हुन्छन्। त्यस्तो कन्डिसनमा त के अरे विषालु सर्पले टोकेको भए पनि विष त लाग्ने भएन। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ ओहो झारफुकले पनि निको हुने रहेछ भनेर भन्छ। तर त्यो वास्तवमा चाहिँ त्यो के अरे झारफुकले चाहिँ निको भएको होइन। त्यो त्यस्तो पर्न मात्रै गएको, त्यस्तो देखिने मात्रै गएको होइन। अब यस्तो कन्डिसनमा चाहिँ अब हेर्नुहोस् कसरी चाहिँ छुटाउन सकिएला त भन्दाखेरि यो दायाँपट्टिको माथिल्लो तस्बिरमा चाहिँ हामीले कमन करेक्ट देख्न सक्छौँ। नेपालमा चाहिँ अब दुईवटा स्पेसिस भनौँ न, एउटा कोब्रा भइहाल्यो र एउटा चाहिँ यो बेसी चाहिँ स्नेक बाइटको केस भनौँ न, फ्याटालिटिज चाहिँ यो दुईवटा स्पेसिसबाट हुने हो। र यसको चाहिँ यो अघि नै मैले भनिहालेँ नि भर्टेब्रल स्केल, अनि सुरुमा तपाईँहरूले त्यो स्केलको बारे भन्दा भर्टेब्रल स्केल थियो नि यसको यो भर्टेब्रल स्केल चाहिँ अलिक ठुलो हुन्छ, हेक्सागोनल हुन्छ कि अरूको स्केल भन्दा। र चाहिँ हामीले यो कमन वुल्फ स्नेकको तलको फोटोमा पनि देख्न सक्छौँ, माथिको फोटोमा पनि देख्न सक्छौँ। दुवै फोटोमा यसको चाहिँ त्यो भर्टेब्रल स्केल त्यसरी डिस्टिङ चाहिँ हुँदैन यसको होइन। अब अरू चाहिँ भनेको यो कहिलेकाहीँ चाहिँ क्याट स्नेक, कमन क्याट स्नेकहरूलाई पनि के अरे मान्छेहरू चाहिँ करेक्ट भनेर झुकिन्छन्, बैरी करेक्ट के भनेर भन्छन्। त्यस्तो अवस्थामा पनि कसरी चाहिँ हामीले कमन क्याट स्नेकलाई र करेक्टलाई चाहिँ कसरी हामीले छुट्याउन सक्छौँ भन्दाखेरि क्याट स्नेकको आँखा ठुलो हुन्छ, ठ्याक्कै देखिहालिन्छ, करेक्टको त्यो कम्पेरिटिभली सानो हुन्छ। र त्यस अनि करेक्टको सबकोडल रिजनको स्केल मैले ठ्याक्कै देखाएको छु, यसरी यस्तो हुन्छ। यहाँ तपाईँले देख्नु भएको छ भने क्याट स्नेकमा यस्तो हुँदैन, यसरी यो डिभाइड भएको हुँदैन। र अर्को भनेको चाहिँ घाँटीबाट चाहिँ टाउको करेक्टको अलिकति इन्डिस्टिङ नै हुन्छ भने क्याट स्नेकमा चाहिँ त्यो अलिकति डिस्टिङ जस्तै देखिन्छ। स्नेक आइडेन्टिफिकेसनको केही कुराहरू मैले तपाईँहरूलाई भने। अब यसले जति यो चाहिँ अब डुइङ बाई लर्निङ जस्तो पनि हो, लर्निङ बाई डुइङ जस्तो पनि हो। आफूले अब यसलाई अब अझै खोज्ने, अझै सर्च गर्ने, नेटहरू मेथडहरू खोज्ने, पढ्ने, गर्ने, अब्जर्भेसन बढाउने त्यस्ताहरू कुरा भयो भने चाहिँ सर्पको बारेमा आइडेन्टिफिकेसनमा किन त्यसको बिहेभियरहरूको बारेमा त्यसरी थाहा पाइन्छ भने। अब यो चाहिँ मेरो एउटा अहिले रनिङ प्रोजेक्ट जस्तै हो, ह्युमन स्नेक इन्ट्रेक्सन। मेरो बिएससी एमएससीमा भनौँ, एमएससीको चाहिँ मेरो यो टपिक हो। बिएससी चाहिँ मेरो ह्युमन स्नेक कन्फ्लिक्ट थियो भने अहिले म इन्ट्रेक्सनमा आइपुगेको छु एमएससीमा। अब सर्प र मान्छे चाहिँ अब एकदमै आदि युगदेखि नै सँगै जस्तै भएको हो। जस्तै जहाँ सर्प हुन्छ त्यहाँ जहाँ मान्छे हुन्छ त्यहाँ मान्छेले अन्न बाली खेती गर्छ। खेती गरिसकेपछि त्यहाँ अन्न बाली भइसकेपछि त्यहाँ रोडेन्ट सर्प मुसाहरू लगायतका जीवहरू आकर्षित हुने गर्छ र त्यही मुसाहरूलाई यता खानको लागि नै सर्पहरू आउने हो, त्यसको पपुलेसन कन्ट्रोल गर्ने सर्पहरू आउने हो। र खेतबारी भइसकेपछि झाडीहरू पनि हुन्छ, कुना काप्चाहरू हुन्छ, त्यस्तोमा सर्पहरूको लुकेर पनि बस्ने भयो भने। अब यो मैले यसमा अघि नै लगभग अरू कुरा सबै भइसकेको होला। यसमा स्नेक बाइट चाहिँ अब डब्लुएचओले यसलाई चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिजको रूपमा पनि राखेको छ क्याटेगोरी एमा। अब यो मेन चाहिँ हाम्रो यो ट्रपिकल र डेभलपिङ कन्ट्रिजहरूमा, अफ्रिकन कन्ट्रिज अनि हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजहरू यस्ता देशहरूमा चाहिँ यसको सर्पदंशको एकदम विकराल समस्या छ। नेपालको अब डाटा त्यस्तरी राम्रो त छैन, तर वार्षिक लगभग 1000 जनासम्म पनि मर्ने अनुमान गरिएको छ। त्योभन्दा कम पनि हुनसक्छ, बेसी पनि हुनसक्छ। 2-4वटा चाहिँ डाटा थियो त्यसमा, मैले ठ्याक्कै त्यो डाटा मलाई ठ्याक्कै याद आएन। सर्पदंशको कारणले चाहिँ लगभग अघि भनिहालेँ मैले, लगभग 1000 जना जति वार्षिकको चाहिँ मृत्यु हुने गर्छ भन्ने चाहिँ अनुमान हो नेपालको। जसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि सर्पप्रति चाहिँ मान्छेको नकारात्मक इम्प्रेसन पर्छ।
अब त्यो मृत्यु हुनुमा चाहिँ अब विभिन्न कारणहरू हुन सक्छन्। सर्पदंशलाई चाहिँ मैले भन्नुपर्दाखेरि एउटा दुर्घटनाकै रूपमा भन्छु। यदि हामीले होस पुर्याएर चाहिँ गऱ्यौँ भने होस अलिकति केयरफुल भयो भने सर्पले टोक्ने सिजनमा सर्प बेसी सक्रिय हुने सिजनमा अलिकति हामी चनाखो भयो भने सर्पदंशबाट अवश्य बाँच्न सकिन्छ। र त्यही भएर चाहिँ सर्पदंश चाहिँ एउटा एक्सिडेन्ट जस्तो पनि हो। तर सर्पले टोकिरहँदाखेरि 2-4वटा कुराहरू यदि हामीले जान्नेमा गरिएमा चाहिँ त्यो मृत्यु दर घट्न पनि सक्छ। र त्यसको अभावमा चाहिँ त्यस्तो कुराहरूको अभावमा चाहिँ गर्दाखेरि मान्छेहरू मर्ने गर्छन् र त्यसले चाहिँ सर्पप्रति नराम्रो इम्प्रेसन पर्छ, जसको कारणले मान्छेहरूले सर्प देख्ने बित्तिकै मार्छन्। यहाँ तपाईँले माथिको चाहिँ किङ कोब्रा हो भने तलको चाहिँ कमन कोब्रा हो मान्छेहरूले मारेको सर्पको फोटो। यसरी चाहिँ सर्पलाई चाहिँ यसरी मान्छेहरूले मार्ने पनि गर्छन्, नराम्रो इम्प्रेसन भएको कारणले यसले टोकेपछि बिगार गर्छ, यसले त खतमै हुन्छ भनेर। अब त्यही सम्बन्धी चाहिँ अब मेरो चाहिँ हल्का यो मेरो अहिले चलिरहेको रिसर्चको चाहिँ के फाइन्डिङ्सहरू छ यसमा। जस्तै यसमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो माथिको ग्राफमा यसमा चाहिँ मनसुन सिजनमा चाहिँ र प्री मनसुन सिजनमा भनेको प्री मनसुनलाई गर्मी या मानौ र मनसुनलाई चाहिँ बर्खाको रूपमा मानौ, यो बेलामा चाहिँ सर्प अत्याधिक मान्छेले देख्ने गर्दा रहेछन् भने त्यसको फ्रिक्वेन्सी चाहिँ मनसुन सिजनमा एकदमै हाई हुनेछ। 1111 जनाले चाहिँ चोटि देखेँ मैले गरेको स्टडीमा। त्यो लगभग हामीले 274वटा घरधुरी सर्वेक्षण गरेका थियौँ। त्यसमा चाहिँ त्यसबाट आएको रिस्पोन्सहरू हो यो चाहिँ। अनि त्यसपछि तपाईँहरूले देख्नु पोस्ट मनसुन र विन्टरमा बिरलै सर्पहरूसँग इन्टरेक्सन हुने गर्दो रहेछ मान्छेको। त्यसपछि ठाउँहरू हेर्दाखेरि लगभग सर्पहरू चाहिँ खेतीबारीको ठाउँमा जस्तै फार्मल्यान्ड र ग्रेजिङ एरियामा हेर्नुहोस् त 711 र 436 चोटि चाहिँ मान्छेले सर्प देखेका रहेछन्। भनेपछि यस्ता ठाउँहरूमा जस्तै कृषि कर्म हुने ठाउँहरूमा चाहिँ बेसी सर्पहरूको चाहिँ देखिन्छ भने कहिलेकाहीँ अब घरमा पनि आउने रहेछन्। घरमा पनि अब अभियसली के अरे कृषि कर्म गर्ने ठाउँ मान्छेहरूको चाहिँ घर खेतबारीकै नजिक हुन्छ। त्यो भएर चाहिँ कहिलेकाहीँ बर्खाको बेलामा अथवा अत्याधिक घाम लागेको बेलामा चाहिँ शीतल खोज्दै पानीबाट सुक्खा ठाउँ खोज्दै सर्पहरू घरभित्र पनि छिर्न सक्छ। र एउटा हामीले इन्डिपेन्डेन्ट स्याम्पल टिटेस्ट लागेका थियौँ। त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ मनसुन सिजनमा चाहिँ हाइली सिग्निफिकेन्ट देखियो नम्बर अफ टाइम सर्प देख्नेमा। अनि त्यसै गरी एग्रिकल्चर एसोसिएटेड ठाउँहरूमा सर्प देखिने कुरामा पनि एकदमै सिग्निफिकेन्ट देखियो त्यसरी। अनि सर्प घरभित्र छिर्ने कुरामा पनि स्नेक इन्टरिङ इन हाउस मनसुनमा चाहिँ अत्याधिक देखियो, 335 चोटि देखियो होइन। 113वटा रेस्पोन्डेन्टको घरमा चाहिँ मनसुन सिजनमा सर्प छिरेको रहेछ। कतिचोटि भन्दाखेरि 335 चोटि। त्यसै गरी प्री मनसुनमा पनि केही मात्रामा देखियो भने अरू पोस्ट मनसुन र विन्टरमा चाहिँ अलिकति खासै बेसी मात्रामा देखिएन, त्यसमा पनि अलिअलि त देखियो। त्यसै गरी सर्प छिर्ने टाइम अथवा घरमा छिर्ने टाइममा चाहिँ आफ्टरनुन र इभिनिङ भनेर देखियो। अब यो चाहिँ मान्छेले ठ्याक्कै कुन बेलामा एक्टिभ हुन्छ भन्ने कुरा भयो होइन। अब यसमा चाहिँ प्रायः जस्ता मान्छेहरूको रिस्पोन्स चाहिँ आफ्टरनुन र इभिनिङमा चाहिँ बेसी देखेको पाइयो हाम्रो रिसर्चमा। त्यस्तै गरी सर्पदंशको घटनाहरू हामीले गरेको 274वटा घरधुरीमा चाहिँ लगभग 31वटा केसेसहरू पाइयो सर्पदंशको। त्यसमा चाहिँ मेल चाहिँ केही मात्रामा बेसी देखिए, 19वटा मेल र 12जना चाहिँ फिमेल देखियो। अब अरू रिसर्चहरूमा पनि 2-4वटा रिसर्चले चाहिँ मेलमा अलिकति बेसी बाइट देखिएको भनेर पाइएको छ। अब यसको कारण चाहिँ अलिकति के होला, त्यसको त्यो बेलामा जस्तै एक्टिभिटिज के थियो त सर्पले टोकेको बेलामा त्यो पनि हेर्नु जरुरी भयो यसमा चाहिँ। अब होइन जस्तै अब सर्प घरमा छिर्दाखेरि धपाउने सायद अलि हाम्रो यो पितृसत्तात्मक भएको कारणले चाहिँ होइन मेलहरू नै अगाडि सर्नुहुन्छ होला, त्यही भएर त्यस्तो बेलामा टोकेको होइन। त्यस्ता कुराहरूले चाहिँ अब हामीले त्यो पनि एउटा रिसर्चको पाटो नै भयो त्यो पछि अब गर्नुपर्ने। अनि
यसमा चाहिँ अब हामीले यसको सिग्निफिकेन्स हेर्न खोज्यौँ तर यो चाहिँ हामीले स्ट्याटिस्टिकली सिग्निफिकेन्ट चाहिँ पाएनौँ यसलाई बेसी देखिए पनि त्यो स्ट्याटिस्टिकली चाहिँ मेलभन्दा फिमेललाई अथवा फिमेलभन्दा मेललाई चाहिँ बेसी सर्पल टोक्छ भनेर चाहिँ त्यो चाहिँ सिग्निफिकेन्ट चाहिँ पाएनौँ हामीले। एउटा शर्माले 2003मा चाहिँ गरेको रिजल्ट पनि छ यहाँ त्यसमा पनि 55% चाहिँ मेल रहेछन् भने 45% फिमेल रहेछन् के थोरै मात्रामा त्यहाँ पनि बढी देखिएको रहेछ। यसै गरी नम्बर अफ सर्प वंश नम्बर अफ स्नेक बाइट चाहिँ के अरे मनसुनमा एकदम अत्याधिक देखियो लगभग 22 चाहिँ 22वटा स्नेक बाइटको केस चाहिँ हामीले मनसुनमा देखियो भने 7वटा प्री मनसुनमा एउटा पोस्ट मनसुनमा र एउटा विन्टरमा। यसलाई हामीले काई स्क्वायर टेस्ट लगाएर हेर्दाखेरि मनसुनमा चाहिँ अत्याधिक एकदमै स्ट्याटिस्टिकली सिग्निफिकेन्ट देखियो यसमा। अब मान्छेको रेस्पोन्स पनि कस्तो हुँदो रहेछ सर्वप्रतिमा हैन। अब लोकेसन स्पेसिफिक पनि हुँदो रहेछ मान्छेको रेस्पोन्स। जस्तै यदि हामीले कुनै ठाउँलाई चाहिँ नतोकिकन सर्पलाई तपाईँले देख्नुभयो भने के गर्नुहुन्छ भनेर सोध्यो हामीले त्यो बेलामा चाहिँ 274मा चाहिँ धेरैले 124 जनाले चाहिँ भाग्छौँ भनेर भन्नुभयो। त्यसमाथि 92 जनाले लिभिट भनेर त्यसलाई छोड्दिने भनेर भन्नुभयो अनि 31 जनाले चाहिँ त्यसलाई भगाउने त्यसलाई त्यहाँबाट धपाउने भनेर भन्नुभयो भने 27 जनाले चाहिँ मार्ने भनेर रेस्पोन्स दिनुभयो। अब ठ्याक्कै यसको चाहिँ विपरीत चाहिँ यदि घरभित्र भएको बेलामा चाहिँ अधिकांश धेरैजनाले चाहिँ घरभित्र छिर्यो भने चाहिँ मार्छौँ भनेर भन्नुभयो 164 जनाले। त्यसै गरी 27 जनाले चाहिँ भाग्छु भनेर भन्नुभयो। 71 जनाले चाहिँ त्यसलाई भगाउने अरूलाई बोलाएर हुन्छ कि अथवा आफूले हुन्छ त्यसलाई घरबाट निकाल्ने भगाउने भनेर भन्नुभयो। 11 जनाले लिमिट भनेर भन्नुभयो। 1 जना चाहिँ अदर्स भनेर रेस्पोन्स दिनुभएको रहेछ। यसै गरी यदि घरको भन्दा बाहिर देखिएछ भने अधिकांश रेस्पोन्डेन्टहरूले चाहिँ त्यसलाई यतिकै छोडिदिने पनि भन्नुभएको रहेछ। 114 जनाले चाहिँ लिमिट भनेर भन्नुभएको रहेछ भने 74 जनाले चाहिँ त्यसलाई भगाउने धपाउने भन्नुभएको रहेछ र 56 जनाले चाहिँ रनअवे भाग्छु भनेर भन्नुभएको रहेछ भने 30 जनाले चाहिँ त्यसलाई मार्ने भनेर रेस्पोन्स दिनुभएको रहेछ। अब यसरी चाहिँ हामीले यहाँ पर्सेप्सन र के अरे एटिट्युड पनि हेर्न खोज्यौँ लिकर्ट स्केलको माध्यमबाट। कसको मेसेज आयो एक्चुअली है यसरी हेर्दाखेरि चाहिँ अधिकांश मान्छेहरूको रेस्पोन्डेन्टहरूको चाहिँ सर्वप्रतिको एटिट्युड न्युट्रलले देखियो। पर्सेप्सन चाहिँ अलिकति भनौँ न न्युट्रल पनि देखियो र एकदम भनौँ 104 जना रेस्पोन्डेन्टहरू चाहिँ फियरफुल भनेको सर्प देख्ने बित्तिकै अलिक डराउने खाले त्यस्तो खाले पनि रहेछ। सर्वप्रति चाहिँ सर्पको पर्सेप्सन चाहिँ रहेछ एकदम फियरफुल डरलाग्दा हुन्छन् भन्ने पनि रहेछ। अनि 116 जना चाहिँ न्युट्रल नै रहेछ भने 54 जनालाई चाहिँ सर्पदेखि खासै डर नलाग्ने रहेछ। र एटिट्युडको गर्दाखेरि चाहिँ सर्पप्रति चाहिँ अधिकांश रेस्पोन्डेन्टहरूको न्युट्रल एटिट्युड नै देखियो। यो चाहिँ मेरो रिसर्चको केही फाइन्डिङ्सहरू अझै मोर अझै रिफाइन गर्नुको बाँकी नै छ। यो यसको आधा आधी नै छ यो मेरो थेसिस। सर्पको महत्त्व अब सर्पको महत्त्व भनेको सर्प चाहिँ पपुलेसन कन्ट्रोल गर्छ यसले हैन। यो चाहिँ प्रे पनि हो प्रेडेटर पनि हो। यसले मुसा आदिहरूलाई खाएर यसले त्यसको सङ्ख्यालाई चाहिँ कन्ट्रोल गर्छ भने यो स्टर्कहरूको सर्पेन्ट इगलहरूको आहारा बनेर चाहिँ यसरी चाहिँ यसले यो फुड चेनमा एउटा राम्रो एउटा मुख्य भूमिका खेलिरहेको हुन्छ र यसलाई एग्रिकल्चर इकोसिस्टमको की स्टोन स्पेसिस भन्दा पनि फरक पर्दैन। र सबै र यिनीहरूको कुरा गरिरहँदाखेरि यो संसारमा हुने हरेक प्राणीको आफ्नो इकोलोजिकल निस हुन्छ र सर्पको पनि एकदमै महत्त्वपूर्ण इकोलोजिकल निस हुन्छ किनभने यो चाहिँ यसले प्रेको पनि भूमिका खेल्छ र प्रेडेटरको पनि भूमिका खेल्छ। त्यसै गरी इकोलोजिकल रोलको बारेमा पनि कुरा भइहाल्यो। कल्चरल इम्पोर्टेन्स भनेको अब
सर्पलाई चाहिँ विभिन्न कल्चरहरूमा विभिन्न तरिकाले चाहिँ यसलाई चाहिँ यसको रिप्रेजेन्टेसन छ। अब हाम्रो नेपालमा मोस्टली हिन्दू धर्म र बौद्ध धर्ममा चाहिँ नागदेवता भनेर पनि पूजा गरिन्छ। त्यही भएर यसको आफ्नो कल्चर रिलिजियस इम्पोर्टेन्स पनि छ। महादेवको गहना भनेर पनि मान्यता छ सर्पको। त्यसै गरी बायोलोजिकल इन्डिकेटर पनि हो। सर्पहरू कोल्ड ब्लडेड एनिमल हुन्छ होइन। यिनीहरूलाई चाहिँ अब यदि क्लाइमेट चेन्जहरू यताउतिहरूले चाहिँ सबभन्दा पहिला असर गर्ने भनेको यस्तै प्राणीहरूलाई हो। र अर्को एउटा मजाको रिसर्चको टपिक के हुन सक्छ भन्दाखेरि एग्रिकल्चर फिल्डहरूमा प्रयोग हुने पेस्टिसाइड इन्सेक्टिसाइडहरूले चाहिँ कसरी यसलाई असर गर्छ भन्ने कुराहरूबाट पनि त्यसरी पनि चाहिँ एउटा टपिक हुनसक्छ। मैले बायोलोजिकल इन्डिकेटरको कुरा गर्दाखेरि चाहिँ यसरी त्यो टपिकतिर पनि गएर चाहिँ यसको स्टडी गर्न सकिन्छ। इकोनोमिक इम्पोर्टेन्स भन्दाखेरि चाहिँ अब एन्टी भेनम इन्डस्ट्रीको बारेमा कुरा गरौँ। त्यसबाट पनि एकदम बिलियन्स अफ डलर्सको इन्डस्ट्री छ। नेपालमा पनि यसको थालनीहरू भइरहेको छ। अब मेरो आफ्नै गिरी जिल्लामा पनि यो झमलात खनाल फाउन्डेसनले अब यसको तयारी थाल्दैछ। र पेट इन्डस्ट्री पनि अब यसको यसलाई राम्रो भनौँ अथवा नराम्रो भनौँ त्यो आफ्नो ठाउँमा सकेको छ। तर यसको सर्पको पेट इन्डस्ट्री पनि एउटा ठुलो इन्डस्ट्री हो विश्वमा। र यसले अब इको टुरिज्म पर्यटनमा पनि टेवा त अवश्य नै पुर्याउँछ। र साथसाथै एजुकेसन पर्पजको लागि पनि सर्पहरू महत्त्वपूर्ण छ। विभिन्न अध्ययन अनुसन्धानहरूमा अब सर्पको विषयबाट पनि विभिन्न किसिमका औषधिहरू बन्न सक्छन्। त्यसको बारेमा अध्ययन अनुसन्धान पनि भइरहेको छ होइन। ब्लड प्रेसरका हार्ट डिजिजहरूको यस्तो विभिन्न किसिमकाहरू यस्तो सम्भावनाहरू छ सर्पको विषबाट औषधि बनाउन सक्ने। यो चाहिँ अब चेकलिस्ट हो। स्नेक अफ इन्स्टिट्युट अफ फरेस्ट्री हेटौडा क्याम्पस कम्प्लेक्स यो चाहिँ हाम्रो हेटौडाको फरेस्ट्रीभित्र रहेको सर्पको चाहिँ मैले त्यहाँ अध्ययन गर्दाखेरिको चाहिँ मेरो अब्जर्भेसन हो। र यसलाई चाहिँ हामीले पब्लिस पनि गरेको थियौँ। र चाहिँ त्यहाँ चाहिँ यस प्रकारका सर्पहरू पाइन्छन्। लगभग 11 किसिमका प्रजातिका चाहिँ सर्पहरू पाइएको छ त्यसमा हाम्रो फरेस्ट्री क्याम्पसभित्र। चाहिँ त्यहीँ हेटौडामै पाइएको सर्पहरूको फोटो हो। टप लेफ्टमा अर्नेट फ्लाइङ स्नेक छ। यो चाहिँ यसलाई नेपालीमा तक्षक नाग पनि भनिन्छ। एकदमै राम्रो कलरफुल स्नेक हो। एकदमै हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। यतापट्टि चाहिँ यो पिट भाइपर छ भने बटम लेफ्टको चाहिँ यो कमन ट्रिन्केट हो। यो चाहिँ मैले रेस्क्यु गरेको थिएँ लेडिज होस्टलमा थियो यो। त्यो बेलामा गएर चाहिँ मैले त्यहाँ गएर चाहिँ यो सर्पलाई झिकेर बाहिर अगाडि छोडिदिएको थिएँ। र यतापट्टि यो चाहिँ ब्यान्डेड गरेको हो। अहिले ठ्याक्कै हाम्रो यो गोल पार्कको अगाडिको फोटो ठ्याक्कै त्यो बेलामा देखेको हो यो। त्यही भएर तपाईँहरू चाहिँ अब बर्खाको बेलामा जाने बेलामा चाहिँ एकदमै केयरफुल भएर चाहिँ निस्किनु होला। त्यो बाटोमा हिँड्नु होला फरेस्ट्रीमा। अलिकति केयरफुल भयो भने चाहिँ सर्पको दंशबाट अवश्य माचिन्छ। सर्पलाई दखल परेमा मात्रै त्यसले अट्याक गर्ने हो, नभए हिँडिरहेको मान्छेलाई आएर सिधै टोकी पनि हाल्दैन। र यसपछि यो केही कुरा चाहिँ म स्नेक रेस्क्यु इथिक्सको बारेमा पनि भन्छु। अब सर्प रेस्क्यु चाहिँ हिजो आज अलिकति फ्यासनेबल पनि हुन थालेको छ। तर सर्प रेस्क्युमा सर्प सम्बन्धी मान्छेहरूको रुचि बढ्नु, सर्पलाई संरक्षण गर्नुपर्छ भने त्यसमा चाहिँ संरक्षण कर्मीहरू बढ्दै जाने एउटा खुसीको कुरा पनि हो। तर त्यो सँगसँगै चाहिँ एउटा के डर हुन्छ भन्दाखेरि सबै सर्प त विषालु हुँदैनन्। तर सर्पको बारेमा राम्रोसँग नलेज नलिकन यदि सर्प रेस्क्यु गर्न गइयो भने त्यसको बिहेभियर नबुझिकन र रेस्क्यु गरेन भने चाहिँ त्यसले चाहिँ नराम्रो घटना पनि दुर्घटनाहरू पनि घट्न सक्छ। त्यही भएर त्यो कुरामा पनि सचेत हुनुपर्छ। र सर्पलाई बजारले यत्तिकै रेस्क्युको नाममा समात्ने पर गरेर छोडिदिने त्यसले पनि जुन अल्टिमेट गोल हो, जुन हाम्रो गोल हुनुपर्ने, जुन संरक्षणको गोल हुनुपर्ने त्यो चाहिँ अचिभ नहुन सक्छ। जस्तै भनेको चाहिँ हाम्रो अल्टिमेट गोल भनेको चाहिँ रेस्क्यु गर्दाखेरि अथवा जुन पनि वाइल्ड लाइफको हामीले कन्जर्भेसन काम गर्छ भने को एक्जिस्टेन्स हो, को एक्जिस्टेन्स नै हुनुपर्छ। सबभन्दा राम्रो सोल्युसन यही हो। ह्युमन र स्नेकको को एक्जिस्टेन्स भनेको चाहिँ हाम्रो अल्टिमेट गोल हो।
सर्पलाई चाहिँ समात्दैन के अरे हाम्रो वरिपरि जस्तै जेनरल मान्छेको चाहिँ के हुन्छ सर्पलाई सकभर घरभन्दा पर सर्पलाई नमार्ने तर सर्पलाई एकदमै पर छोडिदिने घरको वरपर नहोस् एकदमै पर एकदमै पर लगेर जङ्गलको बिचमा छोडिदिनु भनेर भन्नुहुन्छ कसैले होइन तर त्यो सम्झाउनुपर्छ सर्प भनेकै हाम्रो वरिपरि बस्ने हो सर्प लाई चाहिँ यदि पर लगेर छोडिदियो भने सर्प बाँच्ने नबाँच्ने ठेगान हुन्न त्यो मात्र नभएर यसले चाहिँ जुन वातावरणीय सेवा हामीले दिइरहेको छ जुन किसिमको सर्भिस छ यसको त्यो सर्भिसबाट पनि हामी वञ्चित हुन्छौँ त्यही भएर चाहिँ को एक्जिस्टेन्स कसरी हुन्छ त्यो कुरामा चाहिँ हाम्रो गोल हुनु पर्यो सर्प रेस्क्यु गर्दाखेरि यो यस्ता कुरा हामीले गर्नुपर्छ होइन रेस्क्यु के गर्ने जुन बेला एकदमै आवश्यक छ आवश्यक हुने बेला मात्रै रेस्क्यु गर्ने हो अब जस्तै मलाई कहिलेकाहीँ कल आउँछ सर्प देखिया चाहिँ दिउँसो आएर गरिदिनु पर्यो भनेर भन्नुहुन्छ अनि अहिले कहाँ छ अहिले त सर्प देखिया छैन अनि कता देख्नुभयो ए घरभन्दा बाहिर त्यहाँ झाडीमा छिरेको थियो दिउँसोतिर भनेर भन्छ साँझतिर त्यसरी फोन गर्नुहुन्छ अब सर्प घरभन्दा बाहिर छ झाडीतिर उतातिर गएको छ त्यसलाई रेस्क्यु गरेर त त्यसको त हाम्रो उद्देश्य त प्राप्ति होइन नि त त्यो त अनि हिजो मलाई फोन आएको थियो सर्प आउनु पर्यो यहाँ 4-5वटा सर्प मारिसक्यो अनि अहिले कहाँ छ भनेर मैले सोधेँ अनि अहिले सर्प त दुलोभित्र छिरेको छ कहाँ भनेको घरभन्दा बाहिर एउटा दुलो छ त्यहाँ छिरेको छ भने दुलोमा छिरेको सर्प त मलाई निकाल्न आउँदैन एक दुलोभन्दा बाहिर निस्केछ भने फोन गरेर बोलाउनु होला भनेर भनेँ मैले अनि सर्प चाहिँ अब सकभर त्यसरी भन्दा पनि एकदमै नेसेसरी भएको बेला मात्रै रेस्क्यु गर्नुपर्छ भन्ने कुराहरू भयो होइन अब सोफ्स र फ्री ह्यान्डलिङ गर्नु हुँदैन ब्याग पाइप ग्लोभ्स सुजहरू होइन टङहरू यस्ता कुराहरू युज गरेर मात्रै सर्पहरूको चाहिँ रेस्क्यु गर्नुपर्छ कहिलेकाहीँ चाहिँ अब हामीले के अरे देख्न सक्छौँ कसैले अब सुरुमा चाहिँ सर्पलाई हातमै लिएर अनि त्यहाँदेखि अरूहरूसँग इन्टरेक्सन गर्नुहुन्छ त्यो युट्युबमा मोस्टली इन्डियन रेस्क्युरहरूको हामीले देख्न सक्छौँ त्यस्तो चाहिँ हामीले ट्राई गर्नु हुँदैन त्यसमा चाहिँ एकदमै एउटा हाफ अफ सेकेन्डको टाइम भन्दा पनि कम समयमा चाहिँ स्नेकले अट्याक गर्न सक्छ त्यही भएर सुरुमा चाहिँ सर्पलाई चाहिँ सुरुमा पहिला चाहिँ त्यसलाई ब्यागमा हाल्ने हो त्यसपछि चाहिँ अनि सर्पको बारेमा त्यसको इकोलोजिकल इम्पोर्टेन्स के हो त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भने सर्पको बारेमा त्यसपछि हामीले जुन त्यहाँको उपस्थित मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ हामीले भन्न सक्छौँ त्यसै गरी सर्पलाई चाहिँ हामीले रेस्क्यु गर्दाखेरि हुक ब्याग पाइप ग्लोभ्स राम्रोसँग जुत्ताको पनि एकदमै राम्रो भनौँ न जुत्ता पनि एउटा महत्त्वपूर्ण टुल हो जस्तै अब गमबुट लगाए अझै राम्रो किनभने यसले चाहिँ सर्फेसमा राम्रो ग्रिप हुन मद्दत गर्छ यो मैले कहाँ फिल गरेँ भन्दाखेरि किङ कोब्रा रेस्क्यु गर्ने बेलामा त्यसलाई अब लगभग 13-14 फिटको किङ कोब्रा थियो र पानी परेको बेलामा अलि चिप्लो पनि थियो भुइँ र त्यो जुत्ताको ग्रिपको कारणले चाहिँ त्यस धेरै सजिलो भएको थियो त्यही भएर जुत्ता पनि कम्पलसरी नै लगाउनु पर्छ भन्छु म चाहिँ अब टङको चाहिँ लगभग धेरै जस्तो रेस्क्युरहरूले खास कमेन्ट गर्दैनन् र गर्नु पनि हुँदैन यसलाई राम्रोसँग चलाउन जान्नुपर्छ कहिलेकाहीँ चाहिँ एकदमै फ्रजाइल हुन्छ सर्पको शरीर होइन कोल्याप्स हुनसक्छ त्यसको चाहिँ भाँचिन सक्छ होइन जसको कारणले चाहिँ त्यो अल्टिमेट डेथ पनि हुनसक्छ त्यही भएर धेरै जस्तो टङ रिकमेन्ड गर्ने एकदमै लास्ट स्टेजमा भनौँ न अप्ठ्यारै ठाउँ मात्रै युज गर्दा चाहिँ राम्रो नभए हत्तपत्त टङ चाहिँ युज रिकमेन्ड गर्दैनन् युज गर्नको लागि त्यसै गरी चाहिँ अब सर्पलाई चाहिँ अब छोडिदिने हो कसैले भन्नुहुन्छ एकदम जङ्गलमा पर लगाएर छोडिदिनु पर्छ अनि त्यसको चाहिँ हाम्रो गोल हाम्रो मिट हुँदैन को एक्जिस्टेन्सको गोलै मिट हुँदैन सर्पलाई पर लगेर छोड्यो भने के हुन्छ त सर्प बाँच्ने मर्ने केही ठेगान छैन त्यो अब अझै रिसर्चले बताउला तर त्यसको चाहिँ इकोलोजिकल निस हुन्छ प्रकृतिले त एउटा रोल त सबै प्राणीलाई दिएको छ नि त इकोलोजिकल निस जुन सर्पको छ त्यसले युज गर्न त्यसले आफ्नो त्यो त फुलफिल गर्न पाउँदैन नि त अस्ति अब स्नेक रेस्क्युको नाममा कहिलेकाहीँ अब नन भिनमस धामल सर्प पनि समातेर मान्छेहरूले कता लगेर छोडिदिन्छ पर
र यदि कुनै ठाउँमा त्यस्तो भयो भने नन भेनमसहरू सर्प कम भयो भने त्यसको इकोलोजिकल निड्स फुलफिल गर्नको लागि भेनमस स्नेकहरू चाहिँ बढ्न सक्छ हैन। त्यही भएर चाहिँ यस्ता कुराहरुमा पनि ध्यान दिनुपर्छ सर्प रेस्क्यु गर्दाखेरि। अब एउटा चाहिँ यसपछि भिडियो छ सर्प रेस्क्यु गरेको, त्यसमा चाहिँ मैले चाहिँ एकदमै भनौँ सकभर सर्पलाई नछुइकन एकदमै प्रयास गरेको छु। त्यो हेरौँ होला है। हेलो, भिडियो प्ले भइरहेको छ सबैकोमा? भइरहेको छ त। ल ल, यो लगभग 2 मिनेटको भिडियो छ, सबैजनाले हेरिदिनु होला है। हेलो, अब यसरी चाहिँ एकदमै सर्पलाई मिनिमल टच गरिकन चाहिँ हैन, त्यसलाई हामी यसरी चाहिँ त्यो पाइपमा र त्यसलाई ब्यागमा चाहिँ गाइड गर्न सक्छौँ। यो चाहिँ विशेष त कोब्राहरूमा चाहिँ यो अलि युजफुल हुन्छ यस्तो टेक्निकहरू। अब यो टेक्निक यसरी देखेर चाहिँ अब फेरि अब हामी भोलिपल्टै कसैले गर्न सक्छ अथवा गर्नु त्यसै ट्राई चाहिँ गर्नु हुँदैन। सर्प रेस्क्यु गर्नको लागि चाहिँ एकदमै अब त्यो राम्रो पर्सनको गाइडमा अलिकति काम गरेपछि मात्रै राम्रो हो, अथवा त्यसको बारेमा पहिला चाहिँ अलि मजाले अध्ययन गर्नुपर्छ अनि मात्रै चाहिँ गर्दा राम्रो। अहिले नै आएर चाहिँ हेरियो भिडियो गरेर गर्नुपर्छ भन्ने त्यस्तो ट्राई गर्दा सकभर नगरेकै राम्रो हो त्यस्तो ट्राई हैन। मैले चाहिँ एउटा देखाउन मात्रै खोजेको। सर्प रेस्क्यु गर्दाखेरि चाहिँ भने नि मैले अब सर्वप्रथम चाहिँ आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। एउटा मान्छे एउटा कन्जर्भेसनिस्ट मर्यो भने त्यसले पुरा गर्न सक्ने कुराहरू कति हुन्छ? हामी त एउटा कुवाको भ्याउदा जस्तो हो कि वन्यजन्तु बचाउनु पर्छ अथवा नेचर बचाउनु पर्छ भन्ने मान्छे कति चाहिँ होला नि त हैन। अब त्यसमा हेलो हेलो हजुर, काम अलि सानो आएको थियो, अहिले चाहिँ ठिक छ दाइ। हेलो हजुर दाइ, अहिले ठिक छ। एउटा उयो यसमा यो स्लाइडमा थियो हैन, यसबाट सुरु गरौँ। अब सकिने लाग्यो, अब धेरै पनि छैन। रेस्क्यु चाहिँ आफ्नो पर्सनल सेफ्टी नै हो हैन, अनि त्यसपछि कन्ट्रोल पनि हो। कहिले काहीँ क्राउडले पनि गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने गर्छ। त्यही भएर
क्राउडलाई पनि कन्ट्रोल गर्नुपर्छ। सकभर रेस्क्यु गर्दाखेरि 2 जना 3 जनासम्मको टिम गएको राम्रो हो। क्राउडलाई पनि, किनभने क्राउडलाई कन्ट्रोल गर्न सर्पलाई कन्ट्रोल गर्नुभन्दा पनि क्राउडलाई कन्ट्रोल गर्न कुनै बेला गाह्रो परिरहेको हुन्छ, त्यस्तो अवस्था हुन्छ। अनि एउटा भनाइ पनि छ वाइल्ड लाइफ म्यानेजमेन्ट भनेको चाहिँ 80 देखि 90% चाहिँ मान्छेको म्यानेजमेन्ट हो पनि भन्ने भनाइ छ होइन। त्यही भएर चाहिँ सर्प रेस्क्यु अथवा कुनै पनि रेस्क्यु भनौँ न, त्यो जाने बेलामा चाहिँ आफ्नो पर्सनल सेफ्टी, क्राउड म्यानेजमेन्ट, त्यहाँदेखि त्यो रेस्क्यु गर्ने जनावरको सेफ्टी, यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। प्लस सकभर त्यसलाई हामीले अब स्नेकको बिहेभियर बुझेर त्यसलाई सकभर हामीले मिनिमल टच गरिकन त्यसलाई पठाउन सक्छौँ। यो अहिले चाहिँ यो कोब्राको लागि हो भने भाइपर आफूले नि अब के अरे गर्दै त्यसको बिहेभियरहरू बुझ्न सकिन्छ। अब यसपछि चाहिँ रिलिज गरेको भिडियो पनि हेर्नु होला है। यसमा चाहिँ अब त्यो सुरुमा त्यो ब्यागमा राखिसकेपछि त्यसको ब्यागलाई हामीले बाँध्यौँ नट बनाएर, र त्यसलाई त्यहाँ मान्छेलाई चाहिँ भनेर एकदमै नजिकको ह्याबिटेटमा यो चाहिँ अर्को रेस्क्युको रिलिज हो। त्यो बेलाको रेस्क्युको रिलिज चाहिँ अलिकति साँझतिर भएको कारणले चाहिँ क्लियर थिएन। त्यसमा चाहिँ अलिकति क्लियर छ, र यसलाई अलि डेमोन्स्ट्रेसन गर्दा पनि अलिकति राम्रो देखिने भएको कारणले चाहिँ यो भिडियो राखेको मैले। त्यसमा चाहिँ अब मान्छेहरूलाई चाहिँ मैले सर्पको बाँच्ने ठेगान हुन्न। तपाईँहरूले यत्रो के अरे नागदेवता भनेर त भन्नुभयो, तर त्यसलाई अब भोलिको दिनमा त्यहाँ गएर छोड्दाखेरि यसको आफ्नो रेन्जभन्दा पर गएर छोड्यो भने यो मर्ने बाँच्ने ठेगान हुन्न। यसलाई चाहिँ सकभर चाहिँ हाम्रो घर वरिपरि नै यसरी छोडिदिनुपर्छ। यसले आफ्नो यसको पर्यावरणीय महत्त्व पनि यस्तो छ भनेर मैले सम्झाएर बुझाइसकेपछि अलिक पर लगभग 3-400 मिटर पर लगेर चाहिँ यो त्यहाँ एउटा मकैबारी थियो, मकैबारीको छेउमा गएर चाहिँ मैले यसरी यो सर्पलाई रिलिज गरेको। त्यसमा चाहिँ सुरुमा खोल्ने बेलामा चाहिँ टक्क यसरी अब यो हुकले यसरी अड्काएर अनि नट खोल्यौँ। अनि त्यसपछि रिलिज गर्ने बेलामा चाहिँ जस्तै यहाँ यो रातो चाहिँ यो भनेको चाहिँ यसमा हामीले स्टिच गरेको छ। यसरी सर्प स्टिच गरेको भन्दा यतापट्टि आउन सक्दैन, र त्यहाँ समातेर त्यसलाई बटारेर, त्यो बटारिसकेपछि अनि चट्ट त्यो बोरा उठाएपछि सर्प स्लाइड भएर चाहिँ बाहिर निस्किन्छ। र सर्प रिलिज गर्ने बेलामा चाहिँ त्यसलाई डिस्टर्ब गर्नुपर्ने कुनै पनि आवश्यकता छैन, त्यसलाई समात्नुपर्ने कुनै पनि आवश्यकता छैन। किनभने यदि हाम्रो वास्तवमै हामीले चाहिँ रेस्क्यु गर्न चाहेको त्यसलाई भने त्यसलाई मजाले त्यसलाई जान दिने, त्यो आफ्नो बाटो आफै लागिहाल्छ। त्यो बोराबाट निस्किसकेपछि कहिलेकाहीँ चाहिँ रिलिज गर्ने बेलामा पनि त्यसलाई जिस्काउने क्रममा चाहिँ सर्पले चाहिँ टोकेको पनि घटनाहरू पनि छ। ल हस्त धन्यवाद। यति नै थियो, अझै धेरै कुराहरू छन्, पछि पनि गर्दै गरौँला। आजको लागि यति नै, धेरै धेरै धन्यवाद। हजुरहरूले आफ्नो जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। धन्यवाद दाजु आवास प्रधानज्यूलाई। हामीलाई सर्पको बारेमा सिक्ने सुवर्ण अवसर प्रदान गराइदिनु भयो। हामीले नेपालमा पाइने सर्पको स्पेसिसहरूको बारेमा र धेरै नयाँ कुराहरू सिक्न पायौँ। आजसम्म सर्पदेखि जति पनि डर लाग्थ्यो, आज यस सेसनबाट सर्पको बारेमा सिकेपछि अलिक डर घट्छ होला। र सर्पको संरक्षणका लागि सधैँ अग्रसर रही सर्पको हकहितका लागि कार्यहरू गर्दै जानुहुनेछ भन्ने आशा राख्दै आवास दाजुलाई आउँदै गरेको अवसरहरूको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद। यहाँ एउटा प्रश्न रहेछ च्याट बक्समा मनोज नेपानेजीको, ब्ल्याक माम्बा इज द मोस्ट पोइजनस स्नेक इन द वर्ल्ड। अब के को आधारमा भन्ने चाहिँ मलाई थाहा छैन। ब्ल्याक माम्बाले टोक्यो भने चाहिँ मान्छे मर्न सक्छ, र त्यस पोटेन्ट हाइली पोटेन्ट चाहिँ हो।
अब नेपालमा यो सर्प पाइँदैन यो, त्यही भएर मलाई यसको बारेमा धेरै जानकारी पनि छैन। अब वान अफ दि मोस्ट फेमस भनौँ, अब ठ्याक्कै दि मोस्ट भन्न चाहिँ अब मलाई यसको बारेमा जानकारी छैन, म भन्न पनि सक्दिनँ। तर एकदमै यसको मोस्ट पोटेन्ट वान अफ दि मोस्ट पोटेन्ट भेनम भएको सर्प चाहिँ हो, र एकदमै क्विक पनि हुन्छ यो। अब सर्पको भेनमको बारेमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सर्पले चाहिँ टोक्दाखेरि, मैले एउटा आर्टिकलमा हेरेको थिएँ, सर्पहरूले प्रायः जस्तो फर्स्ट बाइटमा चाहिँ 45% चाहिँ आफ्नो भेनम चाहिँ छोडेको हुन्छ होइन, सबै 100% पनि छोड्दैनन् होइन। अब त्यसको कारण विभिन्न हुनसक्छ होइन। अनि अब सर्पको विषलाई कसरी अब यो भन्ने हो, जस्तै उदाहरणको लागि दिँदाखेरि कोही मान्छेलाई चाहिँ अब 1 बोतल रक्सी खाएपछि एकदमै अनकन्सियस हुन्छ भने उसलाई त 1 क्वार्टरले त छुँदैन नि त। त्यस्तै हो सर्पको पनि विष भन्दाखेरि, कसैलाई सर्टेन मिलिग्रामले चाहिँ भनौँ न मर्छ भने उसलाई चाहिँ त्योभन्दा धेरै कम मात्रामा आएको रहेछ के अरे, यदि इन्फर्मेसन भएछ भने त्यसले चाहिँ खासै असर नगर्ला होइन, त्यस्तो हुनसक्छ। अनि सर्पले अब भेनम छोड्ने क्वान्टिटीहरूमा पनि चाहिँ फरक हुन्छ होइन। अब त्यो मैले अघि भनिहालेँ होइन, ठाउँ अनुसारले स्पेसिस अनुसारले, एउटा स्पेसिसभित्र पनि एउटा इन्डिभिजुअलभित्र पनि उसको एज अनुसारले पनि के अरे त्यसको कम्पोजिसन फरक परिरहेको हुन्छ। एन्जिला खनालजीले चाहिँ सर्प भगाउनलाई पेट्रोलहरू युज गर्छन् यो युजफुल हुन्छ कि नै भन्नुभएको छ। अब के भन्दाखेरि जस्तै हामीले हर्पेटो फाउना भनेर भन्छौँ नि, सर्प र रेप्टाइल्स र एम्फिबियन्सको त्यो ग्रुपलाई चाहिँ हर्पेटो फाउना भनिन्छ होइन। यिनीहरूको छाला चाहिँ एकदमै सेन्सिटिभ हुन्छ कि, अनि त्यही भएको कारणले चाहिँ पेट्रोल, केरोसिन अनि कसैले खादहरू थाइमेटहरू के छरेर चाहिँ सर्पहरू भगाउने कोसिस गर्छ। जस्तै हाम्रो रिसर्चमा पनि एउटा यो कुरा थियो, तपाईँहरूले के युज गर्नुहुन्छ त सर्पलाई घरमा पस्न नदिनु भन्दाखेरि यसको यो सम्बन्धी पनि त्यसलाई चाहिँ हेर्नै बाँकी छ राम्रोसँग। र यो यसरी त्यसले असर गर्छ, सर्पलाई नकारात्मक असर गर्छ, उस्तै पऱ्यो सर्प मर्न पनि सक्छ। यो चाहिँ अब गर्नुहुन्न, यो गर्नुहुन्न। सर्पलाई चाहिँ यसरी पेट्रोल हालेर चाहिँ यो गर्नुहुन्न, त्यो भनेको सर्पलाई मार्नु बराबरै हो। एकदमै सेन्सिटिभ हुन्छ सर्पको स्किन, त्यही भएर चाहिँ यसले चाहिँ त्यसलाई बिगार गर्छ। त्यही भएर हामीले एज अ बायोलोजिस्ट कन्जर्भेसनिस्ट भएर चाहिँ यो कसैलाई पनि यस्तो गर भनेर भन्नुहुन्न। सुशील पोखरेलजीले के भन्नु, स्नेकले टोकिहाले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो नि भनिदिनु। सर्पको बारेमा मैले यो पनि हाल्न थालेको थिएँ, तर मैले यो हटाएपछि साह्रै लामो हुन्छ कि जस्तो भएर मैले यो हटाएको थिएँ। जस्तै सर्पले टोकिहालेमा त सबभन्दा सर्वप्रथम त सबै सर्प विषालु हुन्नन् भन्ने कुरा चाहिँ दिमागमा हुनु पर्यो। नेपालमा पाइने लगभग 90 थरीका प्रजाति, 89 स्पेसिसमा लगभग 18 स्पेसिस चाहिँ भेनमस छन्। अब त्यो मध्येमा पनि सर्पले टोकिहालेमा पनि के अरे भेनम नछोडेको अवस्था पनि छ, ड्राई बाइटका केसहरू पनि हुनसक्छ। लगभग 30-40% चाहिँ कोब्राले टोकेको बेलामा ड्राई बाइट हुन्छ भनेर मैले एउटा लिटरेचरमा हेरेको थिएँ होइन। त्यस्तो हुनसक्छ होइन। त्यही भएर सर्पले सर्वप्रथम त सबै सर्प विषालु हुन्छन् भने त्यो दिमागमा राख्नु पऱ्यो। यदि विषालु सर्प टोकिहालेको छ भने ड्राई बाइट पनि हुनसक्छ। र ड्राई बाइट पनि नभएको भने यदि भनौँ न के अरे वेट बाइट नै हो भने पनि हामी चाहिँ अब सर्पदंश केन्द्रमा अथवा हस्पिटलमा गइहाल्नुपर्छ। सर्वप्रथम त गर्ने त्यही हो होइन। अब जसलाई चाहिँ सर्पले टोकेपछि उसलाई आत्म दिनु भएन, र उसलाई सकभर शारीरिक कार्यहरू जस्तै होइन, उसलाई अब के अरे त्यो आत्म दिनु भएन होइन, कराउला यताउति होला, दौडेला होइन, शारीरिक कष्ट हुने कामहरू चाहिँ नगराएको राम्रो। जुन ठाउँमा सर्पले टोकेको छ त्यसलाई इमोबिलाइज गर्ने। मैले त्यसको स्लाइडहरू पनि राखेको थिएँ, त्यो फोटोहरू देखाउँदा अझै राम्रो हुन्थ्यो होला। त्यो पछि फोटोसोटोहरू बनाएर म त्यो पठाउन थिएँ। अनि त्यो ठाउँलाई चाहिँ इमोबिलाइज गरेर राख्ने। अनि के अरे यो धामी झाँक्रीका नलगिकन, समय बर्बाद नगरिकन चाहिँ हामीले सकभर सबभन्दा छिटो चाँडो
सर्पले टोकिहालेको शङ्का लागेमा चाहिँ हस्पिटलमा गइहाल्ने। हस्पिटल पनि कसको हस्पिटलमा जाने भन्दाखेरि जहाँ चाहिँ एन्टिभेनम हुन्छ। सबै हस्पिटलहरूमा चाहिँ एन्टिभेनम हुन्छ भन्ने ग्यारेन्टी छैन। कुनैमा हुनसक्छ कुनैमा नहुनसक्छ। अनि त्यहाँ चाहिँ अब डक्टरहरूले हेर्नुहुन्छ, त्यहाँ सिम्टम साइनहरू हेरेर चाहिँ अनि उपचार गर्नुहुन्छ। कहिलेकाहीँ ड्राई बाइट पनि हुनसक्छ, 24 घन्टा चाहिँ निगरानीमा राखेर अनि छोडिदिनुहुन्छ होइन। त्यसरी चाहिँ हामीले यस्ता उपायहरू चाहिँ अप्नाउन सक्छौँ। सन्तोषजीले फिनाइल हाल्ने सर्प किन भाग्दैन दाइ भन्नुभएको छ। अब यसको बारेमा चाहिँ मलाई खासै जानकारी भएन। अब के अरे स्नेक रिपेलेन्ट भनेर चाहिँ अब आइरहेको हुन्छन् त्यस्ता धेरै कुराहरू होइन। अब फिनाइलले सर्पलाई कस्तो असर पाइरहेछ भने त्यो बारेमा रिसर्च भएको छ कि छैन अब मैले यतिकै पनि भन्न मिलेन होइन। तर स्नेक रिपेलेन्टहरू जुन तथाकथित बजारमा उपलब्ध हुन्छन् तिनीहरू चाहिँ खासै उपयोगी छैनन् भन्ने कुरा चाहिँ धेरै प्रमाणहरू छन् त्यस्ता कुराहरूको पनि। यसमा चाहिँ अब मैले अब खासै ठोस उत्तर दिन सकिनँ फिनाइल हाले सर्प किन भाग्छ कि भाग्दैन भन्ने पनि मलाई थाहा छैन। जस के हुन्छ भन्दाखेरि सर्पको छाला सेन्सिटिभ हुन्छ, त्यही भएर त्यसलाई त्यस्तो कुराहरूमा चाहिँ अब लगभग चाहिँ नछर्दा नगर्दा नै राम्रो हुन्छ भनेर चाहिँ म सजेसन दिन्छु। फिनाइलहरू अथवा जे पनि भन्नु एसिडहरू, केरोसिनहरू, पेट्रोलहरू, त्यो अन्य खाद्यहरू हुन्छ नि त्यो पेस्टिसाइड इन्सेक्टिसाइड त्यस्तो चाहिँ नछर्दै राम्रो हो सर्पलाई चाहिँ। अब हिजो आज त अब रेस्क्युअर पनि लगभग थुप्रै भइसक्नुभयो नेपालभरिमा। एकदमै डेडिकेटेड कन्जर्भेसनिस्ट हुन्छ स्नेकको। यदि सर्पहरू घरमा छिरिहालेमा एकदमै त्यस्तो अवस्था छ भने चाहिँ उहाँहरूलाई पनि सम्पर्क गरेर पनि उहाँहरू आएर पनि सर्पहरूलाई चाहिँ उद्धार गरिहाल्नुहुन्छ। त्यही भएर अब यस्तो छर्ने अथवा यस्ता यताउति गर्ने भन्दा पनि रेस्क्युअरहरूलाई कल गर्नु होला। ईश्वर भाइले थ्याङ्क यू भनेको छ। थ्याङ्क यू भाइ, वेलकम भाइ। अनि धन्यवाद पनि मलाई यो अवसर दिएकोमा।